यहाँ नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानबाट नियमित रूपमा यो समसामयिक विषय र सार्वजनिक विषय चासो हुने विषयमा चाहिँ नि छलफल कार्यक्रम गर्ने गर्दछौँ। त्यसैको आजको यो 93औं श्रृङ्खलामा यो डिस्कसन सिरिज रहेको छ। आजको डिस्कसन सिरिज एकदमै महत्त्वपूर्ण पनि छ। यसको विषय हामीले नेपाल्स 4th सेन्चुरी बिल्डिङ अ कोअर्डिनेटेड डेभलपमेन्ट सिस्टम भनेर राखेका छौँ। यो विषयमा त म एकैछिन विषय प्रवेश गर्छु, तर म सुरुवात नै आजको यो डिस्कसन सिरिजको हाम्रो स्पिकरबाट गर्न चाहन्छु। आज हामीसँग स्पिकरको रूपमा प्रोफेसर डाक्टर अलोक कुमार बोहरा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न पनि चाहन्छु। प्रोफेसर डाक्टर अलोक कुमार बोहरा उहाँ चाहिँ एउटा प्रतिष्ठित अर्थशास्त्री हुनुहुन्छ। युनिभर्सिटी अफ न्यू मेक्सिकोको उहाँ चाहिँ प्रोफेसर एमेरिटस हुनुहुन्छ। उहाँले चाहिँ 1986 मा युनिभर्सिटी अफ कोलोराडोबाट अर्थशास्त्रमा विद्यावारिधि गर्नुभएको थियो। त्यसको एक वर्षपछि 1987 मा युनिभर्सिटी अफ न्यू मेक्सिकोमा उहाँले जोइन गर्नुभएको थियो र आई थिङ्क 2025 सम्म 38 वर्ष सो युनिभर्सिटीमा उहाँले सेवा प्रदान गर्नुभएको छ र त्यो अवधिमा उहाँले 40 जना जति विद्यार्थीहरू उहाँसँग चाहिँ विद्यावारिधि गरेका पनि छन् र उहाँको 140 वटा भन्दा बढी पियर रिभ्युड जर्नलमा चाहिँ आर्टिकलहरू पनि पब्लिस भएका छन्। त्यो चाहिँ अब अमेरिकन इकोनोमिक रिभ्यू जस्ता जर्नलहरूमा पनि भएका छन् हैन। अनि उहाँको यो युनिभर्सिटी अफ न्यू मेक्सिकोमा रहिरहँदाखेरि विशेषतः उहाँले गर्नुभएको एउटा योगदान जुन चर्चा पनि गर्ने गरिन्छ, जुन चाहिँ सन् 2005 मा उहाँले नेपाल स्टडी सेन्टरको स्थापना गर्नुभएको थियो र सँगसँगै यो हिमालयन पोलिसी रिसर्च कन्सोर्टियम पनि स्थापना गर्नुभएको थियो, जस अन्तर्गत अर्थशास्त्रका विद्यार्थीहरूले आफूले गरेको खोज अनुसन्धानको पनि छलफल गर्ने र ती विद्यार्थीहरूलाई नेपालसँग पनि कनेक्ट गराउने पनि एउटा राम्रो प्लेटफर्म चाहिँ भएको थियो यो। अब सरको बारेमा यो अर्थशास्त्रको यति कुरा गरिराख्दाखेरि सरको योभन्दा अझै बढी फराकिलो परिचय पनि छ। सर अर्थशास्त्र सँगसँगै चाहिँ उहाँ इन्टरडिसिप्लिनरी सेक्टरमा पनि राम्रो एक्सपर्टाइज उहाँले राख्नुहुन्छ। त्यो भनेको उहाँले राजनीतिमा, त्यसपछि समाजशास्त्र अनि सुशासन र सङ्घीयताका विषयहरूमा पनि उहाँले लेख्दै पनि आइराख्नु भएको छ। अझ सङ्घीयताको विषय त हामीसँग आज एकदम सान्दर्भिक पनि छ हैन। उहाँले आई थिङ्क लेट 1990s मा सङ्घीयता सम्बन्धी जब हामी सशस्त्र जनयुद्धको बेलामा नै थियो, सङ्घीयता त्यति चर्चाको विषय पनि भएको थिएन। त्यतिखेर नै उहाँले यो रिभोल्युसनको अबको बाटो भनेको चाहिँ इट सुड बी डिभोल्युसन भनेर सङ्घीयताको विषयहरूमा उहाँले लेख्दै आउनु भएको थियो। र पछि मलाई लाग्दछ 2008 सालमा हैन, सन् 2008 सालमा जब हामी संविधान सभाको सेरोफेरोमा थियो हैन, सङ्घीयताको बहसमा थियो, कस्तो सङ्घीयताको मोडल हामीले अपनाउनु पर्दछ भनेर यो कोअपरेटिभ फेडरलिजमको पनि चर्चा गर्नुभएको थियो। अनि मलाई यो आजको लागि पनि किन एकदम सान्दर्भिक लाग्दछ भन्दाखेरि अहिले हामीले जुन नयाँ सरकार पाएका छौँ, यो सरकारले अस्ति भर्खर 13 गतेको मन्त्री परिषदको बैठकपछि गरेको पहिलो निर्णयमा नै यसले 4 नम्बरमा चाहिँ संविधान संशोधनको बहसको कुरा गरेको छ। भनिसकेपछि फेरि यो संविधानका कुरा र सङ्घीयताका कुराहरू पनि फेरि सतहमा आइराख्दाखेरि सरको इन्साइट त्यहाँ पनि अझै भेरी सार्थक चाहिँ रहन्छ। यो सँगसँगै मैले एउटा यो अर्को पक्ष पनि सरले जसरी यो निरन्तर लेखिराख्नुहुन्छ त्यो यहाँबाट जोड्न पनि खोजेँ। जस्तै हामीलाई यो जेएनजीको आन्दोलन भइराख्दाखेरि कतिजनालाई यो एकदम नयाँ कुरा हो अनि नयाँ भयो कि कति हामीले एक्सपेक्टै गरेको थिएन कि भन्ने पनि रहेको थियो हैन। हुन त अब फेरि त्यो त्यतिखेरको तत्कालीन सरकारले पनि जेएनजीको मुभमेन्टलाई हामीले त्यति एक्सपेक्ट गरेका थिएनौँ, अनएक्सपेक्टेड थियो भनिराख्दाखेरि त्यो सेप्टेम्बर 2025 को इभेन्टभन्दा 4 महिना अगाडि अप्रिल 6 मा मैले सर डेट पनि हेर्दै थिएँ। अप्रिल 6 मा एक्सप्लेनिङ नेपाल्स क्राइसिस ब्लोटेड एट द टप एन्ड हलो एट द कोर भनेर 4 महिना अगाडि नै सरले काइन्ड अफ दिस क्राइसिस इज कमिङ हैन, हामी चाहिँ एउटा एकदम क्रिटिकल जङ्क्सनमा छौँ भनेर पनि लेख्नु भएको थियो हैन। त्यसको सिक्वल पनि अप्रिल 18 मा नेपाल्स हिस्टोरिकल क्राइसिस 3 सेन्चुरिज अफ डिसइन्टिग्रेसन, इन्टिग्रेसन एन्ड डिसइन्टिग्रेसन भनेर रहेको छ। अब यो आजको दिनमा त्यो फर्किएर ती आर्टिकलहरू हेर्दै गर्दा रेट्रोस्पेक्टिभली त्यो प्रोफेसर बोहराले गर्नुहुने
जुन इतिहासको कालखण्डलाई उहाँले एउटा साइन्टिफिक रूपमा एउटा प्याटर्नको रूपमा अध्ययन गरिराख्नु भएको छ होइन, जसलाई चाहिँ क्लियो डायनामिक्स होइन पनि भन्ने गर्छौँ। त्यसलाई त्यो पनि एकदम रोचक र हामीलाई आजको डिस्कसनमा सायद पछि सरले त्यो उठान पनि गर्नुहुन्छ होइन, लाइट ओभर प्रोडक्सनदेखि लिएर वेल्थ पम्प इकोनोमी मोडलको कुराहरू गर्नुहुन्छ, त्यो पनि हामीलाई फ्रुटफुल हुन्छ भन्ने मैले लिएको छु। यो भन्दै गर्दाखेरि यहाँले यता स्क्रिनमा पनि देख्नुहुन्छ त्यहाँ नेपाल अनप्लग्ड भनेर आई थिङ्क 2025मा सर रिटायर्ड भइसकेपछि अझै बढी लेखनमा चाहिँ व्यस्त हुनुहुन्छ। हरेक हप्ता चाहिँ उहाँले यो कन्टेम्पोरेरी इस्युजहरूमा चाहिँ उहाँले लेख्दै आइराख्नु भएको छ र एज अ रिडर पनि हामीलाई अलिकति फरक पर्सपेक्टिभ होइन, एउटा अर्थशास्त्री डेटामा खेलिराख्ने र त्यो मोडल्समा खेलिराख्ने मान्छेले हेरिराख्ने फरक पर्सपेक्टिभ पनि हामीले त्यहाँ पाउँछौँ है। मैले अहिले सरको बात चाहिँ मैले यति नै राखेँ, पछि केही छुटेछ भने फेरि सरलाई नै एड गरिदिनु हुन पनि अनुरोध गर्दछु। अब आजको विषयमा जाँदाखेरि यो चाहिँ अब नेपाल 4th सेन्चुरी अनि बिल्डिङ अ कोअर्डिनेटेड डेभलपमेन्ट सिस्टम रहेको छ होइन। अब यो हामीले अब विभिन्न कालखण्डमा चाहिँ यो आन्दोलनहरू देख्यौँ होइन, आन्दोलन भए अनि सरकार एउटा ऊर्जाका साथ आउँछ, जनताको पनि त्यतिकै एक्सपेक्टेसन हुन्छ, तर पछि फेरि हामी त्यस्तै भुमरीमा पऱ्यो जस्तो पनि देखिन्छ। यो भनिराख्दाखेरि त त्यो सिस्टममा चाहिँ कस्तो क्र्याक हुँदो रहेछ, त्यो के मिसिङ भइरहेको छ त भनेर अब आजको डिस्कसनमा चाहिँ नि हामीले थोरै इतिहास पनि हेर्छौँ होइन, थोरै रिफ्लेक्ट पनि गर्छौँ पहिलाको, त्यसलाई पनि डायग्नोसिस गर्ने प्रयास गर्छौँ। त्यसपछि त्यसकोलाई सिक्दै गएर अब हामीले के पाठ सिक्नु पर्दछ र अब हाम्रो यो विकासको बाटो कस्तो हुनु पर्दछ भन्ने छलफलमा चाहिँ रहन्छौँ। मैले यति नै राखेँ। अबको खाका कसरी हामीले अगाडि बढाउँछौँ भन्दा अबको 1 घन्टा जति प्रोफेसर बोहराले चाहिँ आफ्नो समय लिनुहुनेछ र आफ्नो विचारहरू राख्नुहुनेछ। त्यसपछिको 40 मिनट्स हामी चाहिँ यो फ्लोर ओपन गर्छौँ, यहाँको प्रश्नहरू यहाँले चाहिँ आजको विषयमा केन्द्रित भएर होइन राखिदिनु होला। त्यसपछि अन्तिममा हाम्रो एक्जिक्युटिभ डिरेक्टर उहाँले चाहिँ यसलाई ऱ्यापअप गरेर हामीले चाहिँ सक्छौँ। थ्याङ्क यू भेरी मच है, एकदम खुसी लाग्यो। म यो फर्स्ट टाइम आउँदैछु यहाँ, अनि गीताञ्जलीजीले लिङ्क्डइनबाटै अप्रोच यताउति भएर यो आइडिया चाहिँ म के भन्छु भने स्टिल इभल्भिङ के, यो नेपालको चाहिँ एकदम फास्ट चेन्जिङ छ, कहिलेकाहीँ भेरी सरप्राइजिङ, समटाइम्स नट भेरी सरप्राइजिङ। मैले दुवैतर्फबाट हेर्दाखेरि आइम स्टिल लर्निङ है। यो मैले त अलिकति यो कनेक्सन त गर्न खोज्छु, तर आइम स्टिल लर्निङ। तर मेरो फोकस अलिकति क्वेसन गर्नेमा छु कि अहिले म क्वेसन गर्ने किन यस्तो भएको छ भन्ने, र अलिकति यो माथिको इभेन्टलाई हेरेर हेर्नुभन्दा अलिकति त्यो इभेन्ट कसरी भयो किन भयो भन्नेमा अलिअलि मैले त्यतातिर जाने खोज्दैछु। अनि यो क्वेसनको कुरा गर्दाखेरि म एज एन इकोनोमिस्ट है, म यो त्रिभुवन युनिभर्सिटीबाट स्ट्याटिस्टिक्समा मास्टर्स गरेँ म त्यहाँ, अनि त्रिचन्द्र कलेजबाट म पढेको भनेपछि मेरो लाइफ नै भैरव हाई स्कुल भनेपछि पब्लिक स्कुल सिस्टममै म हुर्किया हो क्या होइन। अनि म अमेरिका गएँ, अनि मलाई चाहिँ यो स्ट्याटिस्टिक्स म्याथ ब्याकग्राउन्ड हुँदाहुँदै पनि वाट भन्दा पनि वाइ भन्नेमा मलाई इन्ट्रेस्ट हुन थालेको थियो क्या, हाउ इट वर्क्स भन्नेमा हुन्छ नि। अनि त्यसले गर्दाखेरि म इकोनोमिक्समा गएको। अनि अब यो मेरो नेपालप्रतिको क्युरियोसिटी कहाँबाट सुरु भयो भने कि एउटा क्वेसन मेरोमा आयो कि 1990मा नेपालले यो मल्टी पार्टी सिस्टम पाएको थियो, एकदम भाइब्रेन्ट पार्लिमेन्ट चलिरहेको थियो, एकदम पार्टीहरू मेजोरिटीमा आएको थियो नेपाली काङ्ग्रेस। त्यसपछि अनि यो सबै लिबर्टी फ्रिडम होइन प्रेस फ्रिडम सबै आउँदै पनि नेपालमा चाहिँ एउटा सशस्त्र क्रान्ति सुरु भयो भनेपछि यो अलिकति मलाई अड लाग्यो कि डेमोक्रेसी आयो झन् फ्रिडममा चाहिँ यो यस्तो क्रान्ति किन भनेपछि त्यसको चाहिँ मैले चाहिँ अलिकति क्वेसन गर्न थालेँ, यो किन आयो त नेपालमा भनेपछि मैले यसो हेर्दै जाँदा अनि मैले एउटा पोलिटिकल साइन्सको 1-2जना साथीहरू त सधैँ यसो कफी खान जाँदा मैले डिस्कस गर्न थालेँ होइन। अनि गर्दा गर्दै अनि मलाई क्युरियोसिटी भएपछि म लाइब्रेरीमा गएर अब म कहिले पनि इकोनोमिक्स पोलिटिकल साइन्सको यताउति किताब ल्याएर पढ्न थालेँ, यो डेमोक्रेटिक इन्स्टिट्युसन आदिको बारेमा। अनि त्यसबाट मलाई 3टा कुरा चाहिँ अलिकति रिभिल भयो के। त्यो भनेको के भने कि यो नेपालको कन्टेक्स्टमा मल्टी पार्टी सिस्टम त आयो, तर देवर 3टा चाहिँ यो खड्किलो कुराहरू थियो 3टा।
एउटा चाहिँ पोलिटिकल सिस्टम र मल्टिपार्टी आए पनि पोलिटिकल इनइक्वालिटी, किनकि म इकोनोमिक्स भएको इनइक्वालिटीको रिसर्च गर्थेँ, अन्त पोलिटिकल इनइक्वालिटी, सोसियल इनइक्वालिटी र इकोनोमिक इनइक्वालिटी चाहिँ यो कन्ट्रीमा छ भन्नेमा मैले अलिअलि अध्ययन गरेर, अब पोलिटिकल इनइक्वालिटी भनेको के भन्दाखेरि तपाईँको मल्टिपार्टी सिस्टम आएर डोमिनेन्ट पार्टीले चाहिँ अलमोस्ट सुपर मेजोरिटी ल्याए तापनि माइनोरिटी कन्ट्री यस्तो जहाँ 100+ एथनिक माइनोरिटी प्लस अरू पोलिटिकल आइडियोलोजी भन्नेले स्पेस नपाउने, जेन्डरले नपाउने, जनजातिले नपाउने होइन, अथवा मधेसीहरूको चाहिँ पार्टिसिपेसन भोइस भन्ने पोलिटिकल सिस्टममा थिएन। त्यो द्याट्स द पोलिटिकल इनइक्वालिटी होइन। अनि यो मल्टिपार्टी सिस्टम आइसके तापनि सेकेन्ड चाहिँ तपाईँको यो सोसियल इनइक्वालिटी भनेपछि हाम्रो जुन किसिमको अलिकति खस बाहुनको डोमिनेसन इन टर्म्स अफ हाम्रो सोसाइटीमा पोलिटिक्समा भेरी प्रिभलेन्ट थियो भनेपछि अरू एथनिक माइनोरिटी जेन्डरको चाहिँ यो सोसियलमा पनि अलिकति डिस्प्यारिटी भनेपछि द्याट्स अ सोसियल इनइक्वालिटी पनि आएको थियो। र थर्ड वाज इकोनोमिक इनइक्वालिटी भनेपछि त्यो इकोनोमिक इनइक्वालिटी इट्स सेल्फ के अरे एक्सप्लेन हुन्छ है त्यो चाहिँ। अब यो तिनवटा किसिमको इनइक्वालिटी छ, मल्टिपार्टी आएको छ भने इट्स नट एडिक्वेट भनेपछि अब यो कस्तो सिस्टम भएपछि यो तिनवटा इनइक्वालिटीलाई अलिकति एड्रेस गर्न सक्छ कि भन्ने चाहिँ मैले थिङ्क गर्न थालेपछि द्याट ब्रट मी टु द आइडिया अफ फेडरलिजम। अनि त्यो बेलामा यो 5वटा ऊ थियो के अरे डेभलपिङ रिजन थियो। अनि मैले के लेखेँ भने यो रेभोल्युसन किन गरेर लेट्स गो फर द डेभोल्युसन भने नेपाली टाइम्समा आर्टिकल लेखेँ। त्यसपछि एउटा बुक च्याप्टर पनि निक्लेर मैले यो 5वटा यो डेभलपिङ रिजनलाई एउटा के अरे यही अब जस्तो भने कुनै पनि एउटा स्टेट जस्तै अमेरिकाको स्टेट भने जस्तो अथवा इन्डियाको स्टेट जस्तो एउटा फ्री इलेक्टेड एउटा बडी बनायो भने आई थिङ्क द पावर विल बी डिसेन्ट्रलाइज भन्ने आइडियाले निकाले। त्यसपछि त्यो गर्दाखेरि पनि तपाईँको फर्स्ट पास द पोस्टले मेजोरिटीको डोमिनेसन हुन्छ भनेपछि प्रोपोर्सनल सिस्टम हालेपछि अलिअलि चाहिँ माइनोरिटी पोलिटिकल एथनिक ग्रुपहरूलाई पनि अलिअलि पोलिटिकल प्रोसेसमा से हुन्छ भनेपछि मिक्स प्रोपोर्सनलको आइडिया गरेर मैले त्यो बुक च्याप्टर लेखेँ हो त्यो बेलामा। एन्ड एक्चुअली त्यो लेखिसकेपछि त्यो बेलामा अलिअलि यो अलि फेडरलिजममा काम गर्न सुरु गर्नुभएको मेरो मित्र हुनुहुन्थ्यो युनिभर्सिटी नरहरि आचार्यजीसँग मेरो वार्ता भयो त्यो बेलामा 35 वर्ष अगाडि 30 वर्ष अगाडि जति। अनि यसरी नै इभल्भ हुँदै गयो त्यो आइडिया। भनेको मतलब के भने कि यस्तो तिनवटा इनइक्वालिटीलाई अलिकति सिस्टम्सलाई एड्रेस गर्यो भने यस्तो यस्तो किसिमको भनेपछि मेरो अलिकति यो इन्क्लिनेसन इभन द एम्पिरिकल इकोनोमिक्स हुँदा पनि इन्स्टिट्युसनलाई स्ट्रेन्थ र इन्स्टिट्युसनलाई हामीले रिफाइन गर्यो भने हामीले यस्ता यस्ता कुराहरूलाई सल्भ गर्न सकिन्छ भन्नेमा मेरो इन्क्लिनेसन भएको। सो आई थिङ्क द लट्स अफ थिङ यु विल हियर टुडे यो मेरो त्यो यो अलिकति इन्स्टिट्युसनल हेरेर कसरी करेन्ट सिचुएसनलाई चाहिँ इन्स्टिट्युसनलाई स्ट्रेन्थन गर्ने, इन्स्टिट्युसनलाई रिफर्म गरेर एड्रेस गर्न सकिन्छ भन्ने ओभरअल एउटा चाहिँ मैले त्यो सेयर गरेँ है मेरो आफ्नो ओके। अब यसमा अब आजको यो अब मैले के भन्दैछु भने यो तपाईँलाई म अब नेक्स्ट उमा त भन्छु यो नेपालको यो के भइरहेछ भने नेपालको तपाईँले आजको कन्डिसन हेर्ने भने हिजोको पनि हेर्नुपर्छ क्या प्याटर्न, हिस्टोरिकल प्याटर्न नहेरिकन आजकोलाई हामी एक्सप्लेन गर्न सक्दैनौँ भनेपछि अलिकति हिस्ट्री पनि हेर्ने, आजको अन्डरस्ट्यान्ड गर्ने, देन यु क्यान डिजाइन टुमरो भनेपछि यस्टरडे टुडे एन्ड टुमरो भनेपछि अलि यसलाई चाहिँ डिजाइन कन्सेप्टबाट जानुपर्छ भन्छु क्या। यो डिजाइन मैले केमा भने कि यो एज प्रब्लम अराइजेस त्यसलाई त्यो प्रब्लम स्पेसल प्रब्लमलाई सल्भ गर्नुभन्दा पनि अलिकति डिजाइन कन्सेप्टबाट जाउँ भन्ने हिसाबको यो मैले यो 3-4वटा थ्रेडलाई कनेक्ट गर्न खोजेको छु है। अलिकति मैले त्यो तपाईँहरूलाई ओभरभ्यू दिएको। अब यसमा चाहिँ 3टा कन्सेप्ट छ। एउटा चाहिँ त डायग्नोसिस गरौँ हाम्रो प्रब्लमहरू, अर्को चाहिँ त्यसपछि आउ एक्सप्लेन द डिजाइन होइन। अब यो अहिले त डेभलपमेन्ट भनेको छ डिजाइन, र अर्को चाहिँ मलाई डिसिप्लिनको पनि एकदम खाँचो छ भन्छु। डिसिप्लिन भनेको मैले के भने कि डिसिप्लिन भनेको पोलिसी डिसिप्लिन के पोलिसीमा चाहिँ यो पोलिसीको चाहिँ
यो लजिक अफ पोलिसी फेलियर भन्नेलाई पनि अन्डरस्ट्यान्ड गर्नुपर्छ। अहिले हामीले चाहिँ पोलिसी लगाउने तर त्यसको फेल हुन्छ कि त्यसको चाहिँ सक्सेस हुन्छ भन्ने चाहिँ यो अनइन्टेन्डेड कन्सिक्वेन्सेसमा चाहिँ हामीले ध्यान नदिने। भनेपछि पोलिसी मात्र गरेर हुँदैन, पोलिसी आयो तर त्यसको चाहिँ इम्प्लिकेसनहरू चाहिँ अनइन्टेन्डेड कन्सिक्वेन्स, आई कल इट द लजिक अफ पोलिसी फेलियर। त्यसलाई पनि अन्डरस्ट्यान्ड गर्नुपर्छ। भने त्यो चाहिँ द डिसिप्लिन भनेको पोलिसी डिसिप्लिनको कुरा गरेँ। डिजाइन भनेको के भने कि जहिले पनि डिजाइन गर्दाखेरि कुनै पनि हाम्रो प्रब्लम, अब अहिले म पछि हाम्रो अब पोटेन्सियल भनौँ इकोनोमिक डेभलपमेन्टको अहिले 4th सेन्चुरीलाई अब हामीले हेरौँ भने तपाईँको एग्रिकल्चर इन्डस्ट्री, त्यहाँबाट आएर कल्चर एन्ड टुरिज्म, अनि अर्को चाहिँ हामी भनेको हाम्रो हाइड्रो पावर अथवा एनर्जी भन्छौँ नि हामी, तिनवटा कुरा हामी भनिरहन्छौँ। त्यो त भनेर मात्र हुँदैन, त हरेकलाई आइसोलेटेड कुराले हेर्नु हुँदैन, त्यसलाई चाहिँ कम्बाइन्ड इन्टिग्रेटेड तरिकाले कसरी हेर्नुपर्छ भन्ने आई ट्राई टु एक्सप्लेन द्याट द पार्ट अफ द डिजाइन। अब डायग्नोसिसमा चाहिँ अहिले म तपाईँहरूलाई अलिकति हिस्ट्रीमा लान खोजेको, युजिङ दिस क्लियर डाइनामिक्स भन्ने कन्सेप्ट लिएर हाम्रो हिस्टोरिकल प्याटर्न हेरेर क्यान यु एक्सप्लेन अहिलेको सिचुएसन, यो अहिलेको जुन भइरहेछ त्यो सिचुएसनलाई मैले आई ट्राई टु एक्सप्लेन है। अब यसमा चाहिँ यो आजको टकमा चाहिँ 4वटा एस्पेक्ट छन्। एउटा चाहिँ त म हिस्टोरिकल साइकल र हाम्रो नेसन्सको आर्क भनेपछि लङ टर्मले हेर्ने के भनेपछि अब हाम्रो चाहिँ 3rd सेन्चुरी हो यो पृथ्वीनारायण शाहकोदेखि अहिलेसम्म हामी वेयर एन्टरिङ इन्टु 3rd सेन्चुरी। सो मैले यसलाई चाहिँ 3 सेन्चुरीमा डिभाइड गरेको छु। 1st सेन्चुरी, 2nd सेन्चुरी एरिस्टोक्रेसी, अनि त्यसपछि आएर डेमोक्रेसीको सेन्चुरी छ। यो 1950देखिको डेमोक्रेसी सेन्चुरी इज कमिङ टु एन एन्ड इन अबाउट 15 इयर्स, भनौँ न 15-20 इयर्समा। त्यसपछि त अब हामी चाहिँ हाम्रो चाहिँ 4th सेन्चुरी सुरु हुन्छ। अहिले नै हामी त्यसको लागि रेडी हुनुपर्छ। भनेपछि यो मैले यो 100, 100, 100 र नेक्स्ट 100को कुरा गर्दैछु म है। त्यो तपाईँलाई अलिकति ब्याकग्राउन्ड दिएँ। अनि त्यो 3टा हिस्टोरिकल साइकललाई एकछिन कुरा गरौँ। त्यसपछि अहिलेको पोलिटिकल ट्रान्जिसनमा हाम्रो जुन किसिमको चाहिँ हरेक 10 वर्ष यो कोलाप्स हुने चाहिँ हाम्रो बानी छ नि, एउटा संविधान ल्याए त्यसलाई फाल्यो, अर्को ल्याएर त्यसलाई फाल्यो, यो छ नि, त्यो किन हुन्छ र त्यसले केलाई एड्रेस गरेको छैन, वाइ इट ह्यापन्स भन्ने अलिअलि म त्यसलाई हाइलाइट गर्न खोज्छु। त्यो भयो 2nd। अनि अर्को चाहिँ अब त्यो त प्रब्लम भयो। अब अहिलेको नयाँ सरकार आएको छ, ब्लू सुनामी भनेका छौँ, जेनजी आयो भनेपछि अब एभ्री वान इज होपफुल भनौँ एकछिनलाई। भनेपछि त्यो होपफुल के को लागि कसरी भन्ने कुरा चाहिँ मेरो 3rd पार्टमा चाहिँ त्यसलाई चाहिँ अब 4th सेन्चुरीलाई आफ्नो दिमागमा राखेर कुरा गरौँ भन्छु क्या मैले त्यसलाई। अनि फाइनली चाहिँ अलिकति यो पोलिसी फेलियरको चाहिँ आइडियालाई पनि हामीले मनन गर्नुपर्छ भन्ने। अहिले त सबैको एनर्जी छ होइन, अहिले नयाँ आउनु भएको छ, यो गरौँ भन्छु, यो हरेक दिन केही न केही पोलिसी आइरहेछ। अनि मलाई चाहिँ त्यसले चाहिँ अलिकति उहाँहरूलाई के रिमाइन्ड गर्न मन लागिरहेछ भने एउटा थमस सल्वेल भन्ने एउटा चाहिँ इकोनोमिक फिलोसफर हुनुहुन्छ क्या। उहाँले के भन्नुहुन्थ्यो भने देयर आर नो सल्युसन रे, कहिले त्यहाँ सल्युसन भन्ने केहीको पनि हुँदैन, ओन्ली ट्रेड अफ्स भन्छ क्या। भनेपछि अब के विचार गर्नु पर्यो भने जहिले पनि पोलिसी यो सल्युसन हो भनेपछि वाट्स द ट्रेड अफ, त्यो ट्रेड अफलाई पनि फोकस गर्नुपर्छ भन्ने मेरो त्यो 4th एङ्गल हो। सो आई ट्राई टु हाइलाइट अल 4 अनि त्यसलाई म ट्राई टु यो कनेक्ट गर्छु। I'll attempt and raise some questions and hopefully you will have some wonderful discussion भनौँ न त्यसपछि र I would like to learn more from you too. अब यहाँ चाहिँ मैले यो 3टा सेन्चुरीलाई मैले हेर्न खोजेँ। यसलाई चाहिँ अलिकति यो हिस्ट्रीमा यो प्याटर्न हेर्ने डिसिप्लिन कल क्लियर डाइनामिक के। अनि त्यो क्लियर डाइनामिक्सले के हेर्छ भने कि अब जेनरली के पाइएको छ भने रफली 100 to 125 प्लस माइनस इयर्समा चाहिँ कन्ट्रीको चाहिँ साइकल हुन्छ अरे क्या। त्यो साइकललाई चाहिँ डिसइन्टिग्रेसन, इन्टिग्रेसन, ब्याक टु डिसइन्टिग्रेसन भन्छ क्या। अब डिसइन्टिग्रेसन भन्दाखेरि त्यो वर्ड अलिकति हाम्रो लागि नपच्न सक्छ, किनभने त्यो पृथ्वीनारायण शाहकोबाट जुन सुरु भयो अबाउट 1738 भनौँ 100 इयर्सको, त्यसलाई चाहिँ मैले डिसइन्टिग्रेसन भन्छु। हुन त त्यो हाम्रो इन्टिग्रेसन भन्छ होइन, हाम्रो युनिफिकेसन भन्छ, तर त्यो टेक्निकल्ली त्यो भनेको अपिभल, कन्फ्लिक्ट, केयसको टाइम थियो नि त होइन। तपाईँको 2200-2400 राजाहरूमा चाहिँ अब वारफेयर हुन्थ्यो, कन्फ्लिक्ट हुन्थ्यो, द्याट्स हाउ द नेसन वाज बिल्ट।
सो त्यो 100 इयर्सलाई चाहिँ हामीले अलिकति कन्फ्लिक्ट एन्ड केयसको टाइम हो त्यो है। अनि त्यसलाई चाहिँ अब मिलिटोक्रेसी भनौँ, त्यो मिलिट्री माइटमा फाउन्डेड भएको चाहिँ यो गभर्नेन्स सिस्टम त्यो बेलाको प्लस युनिफिकेसन भनौँ होइन। अब त्यसपछि फलोड बाई यो तपाईँको चाहिँ 1848 को चाहिँ कोत पर्वमा एलिटहरूले क्याप्चर गर्यो, राणाहरूको एलिटले कन्ट्री क्याप्चर गरेर उनीहरूले एरिस्टोक्रेसीमा लिएर गयो। अब त्यसलाई मैले भन्ने चाहिँ पहिलाको पृथ्वीनारायण शाहको सेन्चुरी भनौँ त्यसलाई, नेक्स्ट सेन्चुरी बिलोङ्स टु जङ्गबहादुर। अनि त्यो 100 इयर्सको चाहिँ सेन्चुरी द्याट बिलोङ्स टु जङ्गबहादुर इज अब त्यो चाहिँ इन्टिग्रेसन। अब यो साइकललाई बिलिभ गर्ने भने डिसइन्टिग्रेसन, केयस एन्ड कन्फ्लिक्ट, अनि फलोड बाई अब सप्रेसन त थियो राणाहरूकोमा, तर कन्ट्री वाज क्वाइट काम। अनि त्यसमा चाहिँ एडमिनिस्ट्रेटिभ रिफर्म पनि ल्याए होइन, र उनीहरूले आफ्नो ट्याक्टिकल स्ट्रेटेजिक रिलेसनसिप ब्रिटिस गरेर नेपाललाई पनि बचाए। त्यति मात्र होइन, उनीहरूले निगोसिएट गरेर यो के अरे नेपालगञ्ज नयाँ मुलुक भन्ने पनि ट्रेडमा लिए। भनेपछि एउटा नेपालको सभरेन्टीलाई चाहिँ उनीहरूले इन्ट्याक्ट गरेर राखे, आफ्नो मौजमजा पनि गरे, एक्सप्लोइट पनि गरे, तर कन्ट्रीको चाहिँ एउटा चाहिँ एडमिनिस्ट्रेसन पनि ल्याए गरेर एउटा कन्ट्रीलाई चाहिँ एउटा राम्रो होस् नराम्रो होस् एउटा सप्रेसिभ तर काम, द्याट्स कल इन्टिग्रेसन पिरियड है, त्यो 200 को। त्यसपछि 1950 अब जनताहरूमा त आयो नि होइन, अब लिबर्टी र फ्रिडम भन्नेको चाहिँ एउटा लहर आयो। अनि त्यो चाहिँ 1950 चाहिँ आई कल इट बिपी कोइरालाको एज सुरु भयो, त्यो सेन्चुरी होइन, प्लस अदर फ्रिडम फाइटर्स भनौँ न। अनि त्यसमा चाहिँ द फाइट वाज फर फ्रिडम एन्ड लिबर्टी 1950। अब यो तपाईँले यो साइकलमा हेर्नु भने पहिलाको चाहिँ तपाईँको केयस एन्ड कन्फ्लिक्ट, सेकेन्ड काम सप्रेस भए पनि रिलेटिभली स्टेबल, र 1950 को डेमोक्रेसी वाज अनस्टेबल बाई डेफिनेसन। यसो हेर्नुहोस् न, 70 इयर्समा 7वटा कन्स्टिट्युसन, तपाईँको 2टा रोयल कु, डेमोन्स्ट्रेसन, कन्फ्लिक्ट, फाइट फर लिबर्टी। अहिले त हामी त कन्सटेन्टली त्यहाँ गइरहेछौँ नि होइन। इभन 1990 हामी विद्यार्थी आन्दोलन भयो, मल्टी पार्टीको लागि फाइट गर्नु पर्यो। त्यसपछि आएर 2006 सोसियल इन्क्लुजनको लागि इन्सर्जेन्सी भयो। अनि अहिले आएर 2025 जेनजीको यो अपराइजिङ वाज अगेन्स्ट द सिस्टम, ब्रोकन सिस्टम। भने तपाईँले यसलाई कसरी हेर्नु पर्यो भने तपाईँ 1950 वाज अगेन्स्ट अटोक्रेटिक रुलर राणाहरूको, 1990 वाज अगेन्स्ट द अटोक्रेटिक पञ्चायत रुल, त्यो पनि अगेन्स्ट द मोनार्की नै थियो र फ्रिडमको लागि फाइट गर्यो। तर 2006 को वाज फर सोसियल इन्क्लुजन, त्यसको लागि फाइट गरे। र त्यो त्यसपछि आएको यसमा चाहिँ त्यसमा आएको फोर्थ रेभोल्युसन भनौँ अथवा लिबरेसन भनौँ, यो सबै एक किसिमको लिबरेसन हो क्या। यसलाई तपाईँले रेभोल्युसन भने पनि हुन्छ, लिबरेसन। अनि लिबरेसन कसरी भने कि फर्स्ट 1950 को आन्दोलन, मुक्ति सेना आदि आदि, त्यो आन्दोलनले चाहिँ डेमोक्रेटिक फाइट र अगेन्स्ट राणा एरिस्टोक्रेसीको अगेन्स्टमा गएर त्यो लिबरेसन त्यो भयो। त्यहाँबाट 1990 को वाज लिबरेसन फाइट फर फ्रिडम एन्ड लिबर्टी भयो, त्यो पनि काइन्ड अफ लिबरेसन। र इभन 2006 को जुन सोसियल इन्क्लुजन र तपाईँको चाहिँ यो इक्विटी होइन भनौँ न, सोसियल इक्विटीको फाइट पनि इन केस अफ लिबरेसन। किनकि 1990ले त्यो सोसियल इक्वालिटी र त्यो एक्सेसलाई चाहिँ एड्रेस गरेको थिएन। सो द्याट वाज डन इन 2006 को कन्स्टिट्युसनले त्यसलाई ल्यायो। तर यो दुईटै फेज अराउन्ड 10 इयर्सको छ क्या, 1990 देखि 2010-15 इयर्सको, र त्यसपछि फेरि 10-15 इयर्स एउटा कुरा उनीहरूले एड्रेस गरे, जस्तो इलेक्सन गर्ने, तर फर्स्टले चाहिँ सोसियल इन्क्लुजन गरेन, करप्सन बढ्यो। सेकेन्डमा पनि सोसियल इन्क्लुजन त भयो, तर सिस्टम वाज टोटली करप्टेड। अनि त्यो सिस्टम कस्तो डेभलप भयो भने, एन्ड आई कल इट, त्यो सिस्टम चाहिँ तपाईँको त्यो सिस्टम इज त्यसलाई म एक्सट्र्याक्सन कन्ट्रोल नेक्सस भन्छु क्या। एक्सट्र्याक्सन कन्ट्रोल नेक्सस भने के भने कि त्यो होल सिस्टम यो
यो हाम्रो 30 इयरको सिस्टम वाज बेस्ड अन एक्सट्र्याक्टिङ रिसोर्सेस फ्रम द पिपल एन्ड फिडिङ द लाइफस्टाइल अफ द एलिट भनेपछि एलिटको ओभर प्रोडक्सनलाई तलको पपुलेसनबाट एक्सट्र्याक्ट गर्ने अनि अप्पर एलिटहरूको लाइफस्टाइललाई मेन्टेन गर्ने र त्यो लाइफस्टाइल त्यो इन्स्टिट्युसन क्याप्चर गरेर आफूलाई प्रोटेक्सन गर्ने सो द्याट्स वाज कल्ड एक्सट्र्याक्सन अनि त्यो कन्ट्रोल सिस्टम उनीहरूले डेभलप गरेको सो जेनजीको आन्दोलन वाज अगेन्स्ट द्याट सिस्टम किनकि देयर वाज अ होल न्यू क्लास अफ यङ पिपल वर एक्सक्लुडेड फ्रम द्याट रिसोर्स भनौँ अथवा एक्सेस भनौँ त्यो टोटली डिफ्रेन्ट सिस्टममा गइरहेको थियो नेपालको यो पोलिटिकल इकोनोमी यो अहिलेको रेभोल्युसन वाज अगेन्स्ट द्याट होइन त्यसलाई ब्रेक गर्नलाई अनि अब त्यसलाई अलिकति डिफ्रेन्ट तरिकाले वाट्स इकोनोमिक्स बिहाइन्ड इट भनेपछि त्यसलाई यो एउटा टर्मिनोलोजीको वेल्थ पम्प इकोनोमी भन्छ क्या त्यसलाई वेल्थ पम्प इकोनोमी भनेको मतलब तपाईँको यो जनताबाट रिसोर्स निकाल्ने अब जस्तो रेमिटेन्स इज वान अफ देम आई विल टक अबाउट द्याट लेटर अनि त्यो रिसोर्सेसलाई माथिको एलिटहरूले चाहिँ उ गर्ने इन्जोय गर्ने तपाईँको चाहिँ रिजोर्टहरूदेखि लिएर ब्याङ्किङदेखि लिएर जति पनि तपाईँको चाहिँ यो लाइफस्टाइल छ नि त्यही हार्ड अर्न मनी अफ द ब्लू कलर वर्क त्यो के अरे तपाईँको गल्फमा पसिना छुवाएर पठाएको पैसा तपाईँको यहाँ डिपोजिट हुन्छ इट गेट्स रिसाइकल हु म्यानेजेस सो अल दिस एलिट्स बिकेम द म्यानेजर अफ द रिसोर्स नट द प्रड्युसर अनि त्यो प्रड्युसरहरू चाहिँ हाम्रो रेमिटेन्सको माइग्रेन्ट वर्कर आर बिल्डिङ अदर नेसन्स पैसा इम्पोर्ट गर्ने तर हाम्रो लाइफस्टाइलले त्यसले सपोर्ट गर्ने भने द्याट्स कल वेल्थ पम्प इकोनोमी यु एक्सट्र्याक्ट फ्रम द बटम फिड द टप होइन सो द्याट्स द वेल्थ पम्प इकोनोमी मोडल अनि त्यसलाई मेन्टेन गर्ने भनेको यही एक्सट्र्याक्सन कन्ट्रोल नेक्सस सिस्टमले भनेको मतलब पार्टिजहरू दे कोल्युड not collaborate, they collude. There is no opposition, they all collude. And they collude and they capture. They capture the institutions. भनेपछि आफ्नो protection भयो. So that's the framework they built. होइन त्यो चाहिँ हाम्रो यो अहिलेको यो सिस्टममा that's the outcome. Okay. Next slide please. अनि अब लेट्स कम ब्याक टु दि अहिलेको यो सिस्टममा होइन अब यो के भइरहेको छ भनेपछि मैले अलिकति ब्रिफली भने यसमा चाहिँ 1950को यो 4 फेजेस छ डेमोक्रेटिक मुभमेन्ट एउटा 1950 1990 फर फ्रिडम एन्ड लिबर्टी आई एक्सप्लेन टु यु ब्रिफली र 2006 इज फर इन्क्लुजन एन्ड सोसल जस्टिस र 2025 was against elite overproduction and extraction control. I explained to you what extraction control system looks like. The elite overproduction को मलाई अलिकति भन्नु मन लाग्थ्यो अनि यो elite overproduction भने के भने कि जब रिसोर्सहरू तपाईँको लिमिटेड हुन्छ होइन जब रिसोर्स लिमिटेड भएपछि त्यसलाई चाहिँ भाग लिने भन्छ नि you will have a class of elite all vying for the same resource. अनि आई थिङ्क यो एउटा म इक्जाम्पल दिन्छु हामी सबैलाई थाहा छ यो के अरे म्युजिकल चेयर हुन्छ नि खेल्छौँ नि हामी बच्चाहरूमा म्युजिकल चेयरमा के हुन्छ तपाईँ दौड्नुहुन्छ वरिपरि अनि हरेकचोटि चाहिँ एउटा चेयर चाहिँ के हुन्छ निकाल्छौँ नि होइन सो नम्बर अफ चेयर्स श्रिङ्क्स एज यु रन अराउन्ड नम्बर चेयर श्रिङ्क्स अनि यो गेम के हो एलिट ओभर प्रोडक्सन गेम कस्तो हो भने इट्स कल एस्पिरेन्ट गेम भन्छ कि एस्पिरेन्ट गेम त्यो गेम कस्तो हुन्छ भने एभ्री टाइम न्यू चेयर इज एडेड होइन त्यो हटाउने होइन कि एड गर्ने वाट डज द्याट मिन त्यो भने के भने कि मजाले पोजिसनहरू क्रिएट गर्दै जाने पार्टीहरूले दुनियाँभरको कमिसन अब तपाईँले अहिले हेर्नुभयो भने नेपालमा पोलिटिकल पोजिसनहरू कति छ थाहा छ अब 36,000 तल वार्डदेखि माथि हेर्नु हो भने 36,000 पोलिटिकल अफिसर्सहरू अनि हाम्रो इन्डस्ट्रीहरू कतिवटा रेजिस्टर्ड छ थाहा छ अबाउट 9,000 एनी कन्ट्री द्याट ह्याज मोर पोलिटिसियन देन द भाइब्रेन्ट अन्टरप्रेन्योर्स वी आर इन ट्रबल तपाईँ त्यो मलेसियामा हेर्नुहोस् 1.6 मिलियन त उनीहरूको रेजिस्टर्ड बिजनेसेस छ भियतनाममा अस्ति मात्र मैले कता देखाएको थिएँ
यो 3 महिनामा दे रेजिस्टर 68,000 बिजनेसेस भनेपछि भाइब्रेन्सी भने त त्यहाँ आउँछ नि वेयर इज आवर स्मल बिजनेस अन्टरप्रेन्योरसिप किनभने हाम्रो त फोकस केमा भएको छ भने अहिले नट इन प्रोडक्सन किनकि हाम्रो प्रोडक्सन गर्ने म्यान पावर जस्तो के भन्छ त्यसलाई अब ब्लू कलर मसल र ब्रेन युथहरू त बाहिर छ नि हरेक साल तपाईँको 100,000 youth they leave our country होइन to get education mainly to settle there भनेपछि हामीले त्यसको रिटर्न पनि पाउँदैन ब्लू कलर जुन मसल भन्छ नि हाम्रो ब्लू कलर वर्क फोर्स बिल्डिङ अदर नेसन्स इन्फ्रास्ट्रक्चर भनेपछि हामी त खालि रेन्ट खाएर बसेका छौँ नि अनि त्यो आएको रेन्टमा के हुन्छ भनेपछि अनप्रोडक्टिभ क्लास दे आर मोस्ट फोकस अन म्यानेजिङ दि फन्ड rather than doing the production होइन so that's called the your elite production process so elite are managers of the funds whereas our productive manpower leave the country यस्तो किसिमको चाहिँ धेरै यो अब यसको चाहिँ किन भयो भन्ने कुरा I'll try to get back to that little later है next अब क्या भने कि अब यो मैले त अलिकति मैले हिस्टोरिकल कन्टेक्स्ट दिएँ अलिकति तपाईँहरूलाई यो अहिलेको हामी यो फेजमा हामी के भइरहेछ भने अनि अब नयाँ चेन्ज आयो होइन एउटा त हाम्रो हरेक 10 इयर्समा हामीले नयाँ भत्काउने ल्याउने हाम्रो बानी परेको छ 1990 भत्कायौँ एउटा ल्यायौँ त्यहाँबाट फेरि भत्कायौँ अर्को ल्यायौँ अनि अस्तिको पनि झन्डै भत्काएको थियो यो सेप्टेम्बर 8-9 मा धन्नै हामीले बचाएर राख्यौँ त्यो सदनलाई यदि त्यहाँबाट हामीले यो के अरे त्यो बेलामा पनि संविधान फालेको भए वुड हेभ बिन इन बिग ट्रबल सो थ्याङ्क गड हामीले त्यो यो बेला चाहिँ हामीले कम्प्लिटली डिसमेन्टल गरेनौँ तर के चाहिँ भयो कि रिन्युअल आयो इन्टरिम आयो अनि अहिले थ्याङ्क गड वी हेभ इलेक्सन र नयाँ रिस्टार्ट रिफ्रेस सिस्टम होइन भने होप हौँ अब र प्लस जनताले पनि के गर्यो भने कि दे वर सिक एन्ड टायर्ड होइन सरी टु युज दिस वर्ड विथ द सिस्टम इट्सेल्फ र उनीहरूले चाहिँ एउटा कुरा के क्लियर भयो भने कि देयर नट हाम्रो जनताहरू धेरै हाम्रो पब्लिक धेरै स्मार्ट उनीहरूले चाहिँ दे चोज दिस टाइम वाट दे वान्टेड त्यो जनतालाई चाहिँ अन्डर एस्टिमेट गर्नु हुँदैन मैले अहिले देखाएँ के देखायो भने कि कस्तो म्यासिभली पार्टी लेगेसी भएको पार्टी वेन दे डिभिएटेड फ्रम देयर मेन आफ्नो अब्जेक्टिभबाट डिभिएट भएको थियो सबै त्यो सबैलाई यो पब्लिकले चाहिँ एउटा लेसन सिकाएको त्यसको बेनिफिसियरी रासोपा अहिलेको सो दे हेभ गिभन देम द म्यान्डेट टु डु समथिङ द क्वेसन इज वाट कसरी अब नयाँ जाने भन्ने कुरोमा चाहिँ उहाँहरूले सोध्नुपर्छ त्यसमा चाहिँ मैले चाहिँ अब अलिकति सोद्धाखेरि अब हामीले चाहिँ यो आजको 5 वर्ष होइन 10 वर्ष मात्र होइन अनि मैले चाहिँ के भन्छु भने अब हामीले चाहिँ नेक्स्ट 4th सेन्चुरी रिमेम्बर द्याट 100 यो 100 सिद्धिँदैछ त्यो नेक्स्ट 100 भनेको त हाम्रो त पिस एन्ड प्रस्पेरिटी भनेको मतलब पिस प्रोग्रेस एन्ड प्रस्पेरिटीको सेन्चुरी हुनु पऱ्यो नि त त्यो अकर्डिङ टु यो साइकलमा अहिले हामी त गुज्रिरहेको छौँ तल माथि भएको छ अब इट्स ओभर hopefully it's over within 10 to 15 years भनेपछि we're entering our 4th century of peace progress and prosperity त त्यसको लागि हामी त तयार हुनु पर्यो भने चाहिँ अलिकति लङ रन भिजन राख्नु पर्यो भन्ने कुराले मैले एक दुईवटा यसो सेयर गर्न खोजेँ अब हाम्रो त्यो के भने कि अब हामी चाहिँ एउटा के भन्छ भने हाम्रो अहिलेसम्म हामीले रेमिटेन्स इकोनोमी बिल्ड गरेका थियौँ होइन अहिलेसम्म हामीले म्यान पावर एक्सपोर्ट गर्ने आएको इन्कमले यहाँ चाहिँ चलाउने अब त्यो मोडल चल्दैन होइन त्यसको साथ अब रिटेन्सन इकोनोमी मुभ गर्नु पर्यो भन्ने एउटा मेरो एउटा सजेसन थियो होइन रिटेन्सन इकोनोमी जाउँ भनेपछि त्यो भनेको डोमेस्टिक एब्जर्प्सन क्यापेसिटी बिल्ड गर्ने पोलिसी ल्याउनु पर्यो डोमेस्टिकल्ली एब्जर्ब गर्ने अब होइन अनि त्यसको लागि अब के गर्नु पर्यो भने त हाम्रो एसेट के हो भनेर हेर्नु पर्यो हाम्रो एसेट भनेको एग्रिकल्चर हाम्रो एसेट भनेको टुरिज्म एन्ड कल्चर
अनि हाम्रो एसेट भनेको हाइड्रो पावर। तर हाइड्रो पावरलाई मैले के भनेको छु भने एनर्जी भनेको छु क्या। अब एकछिनलाई हेरौँ है, एनर्जी, रिन्युएबल एनर्जी। तर यो तिनवटा हेर्दाखेरि अलिकति इन्टिग्रेटेड तरिकाले जाउँ कि भन्ने मेरो अलिकति एउटा सजेसन। इन्टिग्रेटेड तरिकाले अगाडि जाने। अब इन्टिग्रेसन भने के हो भनेपछि मैले एउटा पिस लेखेको थिएँ लास्ट विक, अनि वाट, हाउ एन्ड वेयर भन्ने, होइन, वाट, हाउ र वेयर भन्ने मैले एउटा पिस लेखेको थिएँ। त्यसमा वाट भन्ने कुरा त मैले लेखिहालेँ, यो मैले भने होइन, एग्रिकल्चर हाम्रो पोटेन्सियल छ, अर्को चाहिँ कल्चर र टुरिज्म छ, र अर्को चाहिँ एनर्जी। भनेपछि तिनवटालाई कसरी एउटा अलग अलग होइन कि यस्तो किसिमले गरौँ कि ताकि त्यो तिनटैलाई चाहिँ कनेक्ट गरेर साइमल्टेनियसली अगाडि बढ्ने एउटा सिस्टम्स डिजाइनमा जाउँ, रादर देन इन्डिभिजुअल पोलिसी एन्ड प्रोग्राम। त्यो एउटा इन्डिभिजुअल पोलिसी फर टुरिज्म भन्यो त्यसै होइन, अलिकति सिस्टम्स डिजाइनमा यो तिनवटालाई नै कनेक्ट गरेर कसरी जानुपर्छ भन्ने आइडिया मैले सेयर गर्न खोजेँ। अब यसमा एउटा चाहिँ त अब हाम्रो अनि अर्को प्लस बाई द वे हाम्रो चाहिँ के अरे अब यो 4th सेन्चुरीमा अर्को के हुँदैछ, एउटा ड्रामेटिक ग्लोबल सिफ्ट भने अब इकोनोमिक पावर र अरू पावर, ग्लोबल पावर इज सिफ्टिङ तपाईँको एसियामा आउँदैछ। अब यसलाई अलिकति हिस्टोरिकल हेर्ने भने यो तपाईँको 1800तिर तपाईँको युरोप वाज द यो के अरे सेन्टर अफ इनोभेसन एन्ड टेक्नोलोजी होइन। तपाईँको यो के अरे इन्डस्ट्रियल रेभोल्युसन 1764 कतितिर इङ्ल्यान्डमै भएको। तपाईँको के अरे एडम स्मिथले मार्केटलाई रिफर्मुलेट गरेको किताब स्कटिसले पनि लेखेको त्यही बेला। भनेपछि लट्स अफ इनोभेसन र इकोनोमिक सिस्टमलाई डेभलप भएर इङ्ल्यान्डले लिड गरेर युरोपको डोमिनेसन यो 1800 वाज उनीहरूको चाहिँ डोमिनेसन, इकोनोमिक डोमिनेसन, प्लस अफकोर्स कोलोनाइजेसन पनि थियो, एक्सप्लोइटेसन थियो, सबै पनि थियो। तर त्यसपछि त्यो पावर, इकोनोमिक पावर सबै अनि के भयो त भनेपछि सेकेन्ड वर्ल्ड वार, फर्स्ट वर्ल्ड वार भयो, सेकेन्ड वर्ल्ड वार भएपछि युरोप त ध्वस्तै भयो। त्यो क्राइसिस भएर त्यो कन्फ्लिक्टले गर्दाखेरि युरोपको चाहिँ जुन किसिमको चाहिँ डोमिनेसन थियो इङ्ल्यान्डले लिड गरेको वाज रिप्लेस बाई अमेरिकन पावर। भनेपछि तपाईँको 1900 को सेकेन्ड वर्ल्ड वार पछि अमेरिकनले नै तपाईँको यो वर्ल्डको चाहिँ इन्स्टिट्युसनहरू खडा गरेको उनीहरूकै लिडरसिपमा। तपाईँको चाहिँ युनाइटेड नेसन, तपाईँको WHO देखेर वर्ल्ड ट्रेड सेन्टर, सबै इन्स्टिट्युसन मात्रै होइन कि उनीहरूको एउटा भनौँ न पावरले चाहिँ ग्लोबललाई फ्री ट्रेडको एउटा अम्ब्रेला पनि दियो। भनेपछि अल द कन्ट्रिजको ट्रेड प्रोटेक्सन इन्स्टिट्युसनल्ली गरेर अमेरिका लेड फर 100 इयर्स। त्यो बेलामा 100 इयर्ससम्म लिड गरेर अरू कन्ट्रीहरू पनि फ्री ट्रेडलाई उनीहरूले प्रमोट गर्यो, ह्युमन राइट्सलाई प्रमोट गर्यो, तपाईँको यो डेमोक्रेसी लिबर्टीमा उनीहरूले फोकस गर्थ्यो। अनि त्यसरी चाहिँ लट्स अफ कन्ट्रिज स्टार्टेड टु बुम। अब के अरे आउटसोर्सिङ आयो होइन इन्डस्ट्रीहरू। अब इलन मस्कले धरि अब चाइनामा वान अफ द लार्जेस्ट चाहिँ ब्याट्री फ्याक्ट्री क्रिएट गर्नेदेखि इन्डियामा तपाईँको आइफोनको फ्याक्ट्री भनेपछि यो ग्लोबलाइज भएर गयो होइन। भनेपछि लट्स अफ कन्ट्री बेनिफिटेड फ्रम द्याट प्रोटेक्सन, फ्री ट्रेड आदिबाट। तर अहिले के भइरहेछ, अब अहिले चाहिँ अलिकति इनवर्ड अमेरिकन अलिकति इनवर्डतिर गइछन् होइन। उनीहरूको अमेरिका फर्स्ट भन्ने आयो। अब त्यसमा पनि अब यो इरानको वारले गर्दाखेरि त होल थिङ इज अप इन द एयर भन्छ नि। भनेपछि अब कहाँ त अब अर्को सेन्टर अफ पावर भने इट्स नट अ युनिपोलर वर्ल्ड। अब चाहिँ यो त ट्री, तपाईँको अमेरिका आफ्नो, युरोप एउटा पावर, चाइना एनदर वान एडेड बाई इन्डिया। भनेपछि चाइना र इन्डियाको चाहिँ जुन किसिम इकोनोमिक सुपर पावर त हाम्रै छिमेकीमा छ। अब विथिन 20-30 इयर्समा त दे विल बी 1 and 2। भनेपछि हामीले यो दुईवटा कन्ट्रीलाई किन एडभर्स नभनौँ, लायबिलिटीको रूपले हेर्ने, वाइ नट टेक देम एज आवर एसेट्स। त्यति मात्र होइन, मैले त इभन ब्याक इन 2010मा नै एउटा मैले प्रपोज गरेको थिएँ यो ट्राइल्याटरल हिमालयन कनेक्टिभिटी मोडल भनेर। त्यो अझ पनि छ मेरो त्यो के अरे यो UNM को भल्टमा त्यो प्रपोजल। अनि त्यसमा चाहिँ यो इन्डिया, चाइना र नेपालले चाहिँ एउटा ट्रान्स हिमालयन कनेक्टिभिटी गरेर विन विन सिचुएसनको चाहिँ इकोनोमिक मोडल डेभलप। त्यति मात्र होइन, अहिले म के भन्छु भने यो नयाँ गभर्मेन्टले चाहिँ आई थिङ्क दे have to dare to make a move to have a summit here, एउटा इन्डिया, चाइना र नेपालको समिट हेरेर
हाम्रो म्युचुअल इकोनोमिक बेनिफिट के हुनसक्छ भनेर अब अगाडि त्यहाँ बढ्नुपर्छ भन्छ। इफ यु वान्ट टु बी रेडी फर द 4th सेन्चुरी हो भने त्यस्तो किसिमको चाहिँ अलिकति भिजन पनि ल्याउनु सक्नुपर्छ भन्छु क्या मैले त्यहाँ त्यो भयो। अनि अब यो कनेक्टिभिटीको यो तिनटाको कनेक्सन कसरी गर्ने भनेपछि मैले यसो रिसर्च गर्दा मैले के भेटाएँ भने कि तपाईँको जस्तो अरू कन्ट्रीले पनि अब जस्तो हाम्रो एकछिनलाई मानौँ हाम्रो एग्रिकल्चरको यत्रो ल्यान्ड छ अनि भएको के छ भनेपछि 33% जति हाम्रो एग्रिकल्चर ल्यान्ड चाहिँ फ्यालो ब्यारन भएको छ। किनभने कि हाम्रो यो गाउँ गाउँबाट म्यान पावर सबै बाहिर माइग्रेन्ट वर्कर भएको छ भनेपछि हाम्रो यो एग्रिकल्चर सेक्टर चाहिँ डिक्लाइन होइन, इन डिक्लाइन अभियसली। अब त्यसलाई चाहिँ हामीले रिभाइटलाइज चाहिँ गर्ने हो भने त्यो एग्रिकल्चर सेक्टरलाई के गर्नु पर्यो भने कि त्यसलाई चाहिँ यो के भन्छु म त्यसलाई प्रोडक्सन र इन्डस्ट्री अलाइनमेन्टको एउटा मोडल हेरौँ के। प्रोडक्सन र इन्डस्ट्रीको अलाइनमेन्ट, त्यो प्रोडक्सन भनेको त फार्मरको प्रोडक्सन र त्यसलाई चाहिँ एग्रो इन्डस्ट्रीसँग कनेक्ट गरेर त्यो अलाइनमेन्टबाट मोडल त्यो उसले गरेको छ। तपाईँको के अरे मलेसियाले त्यो निकालेको छ, म तपाईँलाई त्यो भन्छु। जस्तो उनीहरूको फेल्डा भन्ने एउटा प्रोग्राम छ क्या, FELDA। त्यो फेल्डा भन्ने प्रोग्राम उनीहरूले धेरै अगाडि नै गरेर 50-60 वर्ष अगाडि त्यो चाहिँ फार्मरहरूलाई चाहिँ तपाईँको 4-4 हेक्टरको ल्यान्ड दिने अनि त्यसपछि त्यो रबर प्लान्टहरूसँग त्यो प्लान्टको चाहिँ त्यो इन्डस्ट्रीसँग कनेक्ट गरिदिने होइन। सो द्याट्स द प्रोडक्सन र इन्डस्ट्रीलाई कनेक्सन गर्ने। अब हाम्रो अनि अरू कन्ट्रीमा पनि उनीहरूले चाहिँ साना साना किसानहरूलाई चाहिँ ल्यान्ड ब्याङ्क भन्ने कन्सेप्ट ल्याएको छ क्या। इकोनोमी स्केल गराउनलाई ल्यान्डहरूलाई चाहिँ एउटै ठाउँमा ल्यान्ड ब्याङ्क ल्याएर त्यस्तो किसिमको इन्डस्ट्रीसँग कोलाबरेट गरेर एग्रो इन्डस्ट्रीलाई बुस्टअप गर्ने। अब एग्रो इन्डस्ट्री त एनर्जी इन्टेन्सिभ हुन्छ। अब हामीसँग त एनर्जी त छ होइन, हाम्रो हाइड्रो पावर भनेपछि एनर्जी क्यान बी चिप इनपुट फर एग्रो इन्डस्ट्री होइन। अब कोल्ड स्टोरेज हुनसक्छ अनि यो प्रोसेसिङ प्लान्टहरू हुनसक्छ आदि आदि कुराले हामीले चाहिँ हाम्रो एनर्जीलाई यो एग्रिकल्चर प्रोडक्सन र प्लस फार्मरहरूलाई चाहिँ कनेक्ट गर्न सकिन्छ भने एनर्जी बिकम्स अ ब्याकबोन अफ दिस एक्टिभिटिज एउटा त्यो भयो। अनि सेकेन्डमा मैले त भने प्रोडक्सन र इन्डस्ट्री अलाइनमेन्ट भने अर्को चाहिँ करिबियन कन्ट्रिजहरूमा एउटा गरेर उनीहरूले चाहिँ यो डिमान्ड अलाइनमेन्ट भन्छ क्या त्यो आइडिया। त्यो के भने कि उनीहरूले यो टुरिज्म सेक्टरलाई चाहिँ त्यहीँकै कन्ट्रीको प्रड्युस गरेको एग्रिकल्चर प्रडक्टले सप्लाई गर्ने र गभर्मेन्टले यदि भनौँ न अब पेपर टमेटोज के छ त्यो एनफ छ भने त्यो इम्पोर्ट लाइसेन्समा उसले कन्ट्रोल गर्ने, इम्पोर्ट गर्न नदिने। भनेपछि यो टुरिज्म सेक्टर इज फेड और ड्रिभन बाई डोमेस्टिक प्रोडक्सन। भनेपछि हाम्रो यो के अरे टुरिज्मको यस्तो पोटेन्सियल भएको कन्ट्री छ होइन, त्यसले पनि त हाम्रो एग्रिकल्चरको प्रोडक्सनलाई म्यान्डेट भनेर गभर्मेन्टले म्यान्डेटै गर्नु त सक्दैन। अब त्यो त कन्ट्रोल मार्केट हुन्छ, इन्सेन्टिभाइज गर्न सक्छ। भनेपछि एउटा मैले प्रोडक्सन र इन्डस्ट्रीको अलाइनमेन्टको कुरा गरेँ। अर्को चाहिँ डिमान्ड अलाइनमेन्ट, यो टुरिज्मलाई कसरी यो एग्रो प्रोडक्सनले कसरी हामीले सस्टेन गर्न सक्छौँ सो द्याट वी डोन्ट ह्याभ टु इम्पोर्ट फ्रम आउटसाइड। एन्ड द थर्ड भन्छ मार्केट अलाइनमेन्ट भन्छ क्या। अब त्यो मार्केट अलाइनमेन्ट चाहिँ के भने कि अब त्यो मार्केट अलाइनमेन्टमा चाहिँ मलाई बडो इन्ट्रेस्ट लागेको एउटा मोडल चाहिँ भुटानले गरेको छ क्या। त्यो भुटानले के गरेको छ भने उनीहरूकोमा पनि हाम्रो नेपालको सुदूरपश्चिममा जस्तै र अरू ठाउँमा पहाडको भेगमा जस्तै एकदम यो भ्यालुएबल अर्ब्सहरू छ क्या। जस्तो टिमुरहरू यहाँको त्यो हाम्रो हाई एल्टिट्युड टिमुर इज भेरी भेरी हाइली भ्याल्युड इन इन्डिया चाइना क्या। यहाँ के हुन्छ भने त्यो साना किसानहरूले टिप्छन् जङ्गलबाट कताबाट अथवा आफूले उमार्छन्, तर त्यो चाहिँ स्मगलरहरूले गएर टिप्ने अनि लाने, स्मगल गर्ने है। अनि अब यासा गुम्बाको सबैलाई थाहा छ त्यस्तै चाहिँ जम्मूदेखि लिएर सब धेरै चाहिँ हाम्रो भेरी हाई भ्याल्युड हाई एल्टिट्युड अर्ब्सहरूको मार्केट यहाँ छ। तर भुटानले के गर्यो भने उसले चाहिँ के गरिदियो भने कि अब बिचरा साना किसानहरूको चाहिँ त यति पक्का होला एउटा हुन्छ। अब त्यो मार्केट फिजिबिलिटी हुँदैन। एउटा ल्याएर हाम्रोमा भन्छ बिचौलिया जस्तोले 100 रुपियाँमा लिएर हिँडिदिन्छ तपाईँ, जबकि त्यही नै कुरा तपाईँ 1 लाख पर्छ इन्डियामा
उसले 200 हातमा हालेर लान्छ अनि त्यहाँबाट स्मग्लिङ गर्ने अनि भुटानले के गर्यो भने कि उनीहरूले चाहिँ एउटा सेन्टर बनायो त्यो भन्छ अक्सन सेन्टर बनायो होइन अक्सन सेन्टर बनाएर त्यहाँबाट त्यो सबै त्यो फार्मर्सहरूले चाहिँ एउटा चाहिँ क्युआर दियो क्या कोड सो दे अल आर रेजिस्टर्ड अनि उनीहरूले चाहिँ आफ्नो सामानहरू अनि उनीहरूको ट्याग हुन्छ त्यो आएर उनीहरूले एउटा डिपोमा दिएपछि गभर्मेन्टले चाहिँ अनि सप्लायरले ल्याएर आफ्नो सामान त्यहाँ दिन्छ अनि गभर्मेन्टले चाहिँ बायर्सहरूलाई कल गर्छ अनि बायर्स विल कम अनि बायर्समा त्यहाँ आउने सप्लायरको त आफ्नो सामान सबै भएर एन्ड दे क्रिएट अक्सन मार्केट अनि त्यसमा चाहिँ त्यो अक्सन मार्केटमा अब एभ्रिथिङ इज त्यो ऊबाट के अरे एपबाट पे हुन्छ मिडल म्यान इज गन द फार्मर्स विल गेट अ राइट मार्केट प्राइस द्याट्स द मोडल दे आर डुइङ भुटानमा सो वाइ क्यान्ट वी डु द्याट भन्न खोजेँ कि मैले के भन्न खोजेँ भने कि मार्केट सोल्युसन पनि छ अलिकति हाम्रो यत्रो एनर्जीलाई हामी अब त्यो के अरे इन्डियालाई एक्सपोर्ट गर्नुपर्छ फाइन तर हाम्रैमा त्यो एनर्जी ड्रिभन इन्डस्ट्रिज किन नगर्ने भने क्या मैले त्यो चिप प्राइसमा हाम्रो एनर्जी रिन्युएबल एनर्जी हामीले हाम्रै स्मल इन्डस्ट्रीलाई एग्रो बेस्ड टुरिज्म बेस्ड जे छ किन नगर्ने भनेपछि यो तीनटा कन्सेप्टलाई हामीले इन्टिग्रेट तरिकाले गर्न सकिन्छ भन्ने मेरो यो चाहिँ रिटेन्सन इकोनोमी यो 3 सेक्टरलाई स्टार्टिङ त्यहाँबाट पनि गर्न सकिन्छ भने मैले एउटा प्रपोजल राखेँ हो क्या यो अब यो भयो भने अब होपफुल्ली अब अरू एक दुईवटा मोडल पनि मैले डिस्कस गरेको थिएँ एउटा चाहिँ मेक्सिकोको मोडल मलाई खुब मन पर्थ्यो क्या सानै स्केल भए पनि उनीहरूले 3-2-1 भन्ने प्रोग्राम ल्याएको थियो 3x1 भन्ने त्यो कस्तो भने कि तपाईँको चाहिँ माइग्रेन्ट जस्तो अमेरिकातिर अथवा चाहिँ अस्ट्रेलियामा बसेकोहरू माइग्रेन्टहरूले उनीहरूको भिलेजमा कोअपमा उनीहरू अब कोअपले चाहिँ गभर्मेन्टले अर्गनाइज गर्दै हुन्छ सबैको त्यो एउटा एग्रो कोअप त्यसमा चाहिँ त्यसलाई अब बुस्टअप गर्नलाई यदि बाहिरकोले चाहिँ 1 हाल्यो भने गभर्मेन्टले 3 म्याच गरिदिने भनेपछि अब तपाईँ अर्घाखाँचीको हुनुहुन्छ त्यहाँ एक्चुअली अमेरिकामा 3600 हुनुहुन्छ अर्घाखाँचीको मान्छे अब भनेपछि अब दे प्रोफेसनल्स अनि अब उनीहरूले यस्तो एउटा उनीहरूको लागि भनेर अर्घाखाँचीको उहरूले चाहिँ एउटा बनाइदियो भने त उनीहरूलाई त त्यो $2,000 गए पनि आफ्नो ठाउँ विकास भने त्यो ट्याप गर्न सकिन्छ भने क्या मेक्सिकोले त्यो गरेको छ अर्को इक्जाम्पल म तपाईँलाई दिन्छु ब्राजिलको त ब्राजिलले के गर्यो भने लेट 60s यो मैले यो एक्जाम्पल टाइममा युज गर्ने उनीहरूको चाहिँ त्यो माइल्स एन्ड माइल्स अब ब्राजिल भनेको चाहिँ इन्डियाभन्दा 2-3 गुणा ठुलो छ क्या उनीहरूको चाहिँ 100 माइलको चाहिँ के अरे यो ब्यारन त्यो घाँसको ग्रासी ल्यान्ड केही प्रड्युस नहुने उनीहरूले के गर्यो भने 1000 जना विद्यार्थीलाई अमेरिका पढ्न पठायो एग्रिकल्चर सोइल साइन्टिस्ट यो त्यो गरेर फर्केर आएपछि म्यापिङ गरेर कुन ठाउँमा के प्रड्युस कस्तो किसिमको चाहिँ सोइल क्वालिटी गरेर within 20 years they became the leading exporter of agricultural product replacing France भनेपछि हाम्रो पनि त ल्यान्ड त गजबै छ नि बा त्यस्तो ल्यान्ड अब चाइनाले तपाईँको चाइनामा मलाई मेरो एउटा साथीले भन्दै हुनुहुन्थ्यो अराउन्ड 10% को एरेबल ल्यान्ड छ अरे क्या चाइनामा छैन धेरै उनीहरूको पपुलेसन त्यस्तो डेन्सली सहर उनीहरूले के गर्छ भने अफ्रिकामा 1000 हेक्टर ल्यान्ड किनेको छ अफ्रिकाभरि all for agricultural production उनीहरूको सो उनीहरूको प्रोटिनको डिमान्ड अथवा चाहिँ भेजिटेबल चाहिँ अफ्रिकाको आफ्नो चाहिँ यो म्यासिभ चाहिँ कर्पोरेट फार्मबाट सप्लाई गर्छ वाइ क्यान्ट वी डु द्याट हामी त यति नजिकै छौँ हाम्रो ल्यान्डस्केप पनि त राम्रो छ नि भनेपछि हाम्रो एग्रिकल्चर सेक्टरलाई त्यसरी चाहिँ हामीले विकास गर्न सक्यो भने मार्केट हुनसक्छ भन्ने कुरा गरेँ मैले है अब यहाँ अरू धेरै एग्रिकल्चरको एक्सपर्ट हुनु होला धेरै आइडिया होला अफकोर्स प्लिज ब्रिङ फरवर्ड अनि अब यो फाइनलमा मैले के तपाईँहरूसँग सेयर गर्न खोजेँ भने कि नेपालमा एक्सपर्टको खाँचो छैन हाम्रो एकसाथ विद्वानहरू हुनुहुन्छ मेरो साथीहरू सबै पिएचडी गरेर आउनु भएको छ कन्सल्टेन्ट गर्नुहुन्छ अनि किताब लेख्नु भएको छ जहिले पनि कुरा गर्दा भर्खर एउटा रिपोर्ट सिद्धाएर मन्त्रालयलाई बुझाएँ भन्नुहुन्छ रिपोर्ट पनि त्यत्तिकै छ अनि यो सेन्टरहरू पनि त्यत्तिकै छन् यहाँ सबै छ यहाँ यो तपाईँ इन्टेलेक्चुअल क्यापिटल सर्टेज भएको होइन अब
त्यति मात्र होइन, अब एकताका त यो काठमाडौँ चाहिँ अब के अरे सेमिनार क्यापिटल अफ द वर्ल्ड भन्ने टाइटल देखाएको थियो कि कतातिर है, त्यस्तो हुन्थ्यो। सबै गएका छन्, सेमिनार गरेका छन्, आइडियाको त कुनै छैन। तर कहाँनिर मैले त्यो अलिकति मलाई खड्क्यो भने कि यो ट्रेड अफलाई उनीहरूले फोकस त्यो अलिकति अटेन्सन दिन्छ कि दिँदैन भनेपछि पोलिसी त लगाउने, तर वाट्स द पोटेन्सियल अफ द्याट पोलिसी फेलियर। सो फेलियरको पनि अप्सनहरूलाई अलिकति हेर्नुपर्छ कि भन्ने चाहिँ मैले अलिकति वार्न गर्न खोजेँ है। अब जस्तो भनौँ एउटा मैले एउटा अब एक्जाम्पल लिन खोजेँ, त्यसलाई बेसिकली मैले एकदम सोर्टले भन्दाखेरि यसलाई चाहिँ तपाईँको के अरे गोल कन्फ्लिक्ट भन्छ क्या यसलाई, गोल कन्फ्लिक्ट। जहिले पनि पोलिसी बनाउँदा तपाईँको यो के अरे एक्सप्लिसिट गोल हुन्छ यो गर्ने भन्ने, अनि तर के हुँदैन भने थाहा हुँदैन भने अनहिडन, अननोन, अनफोर्सिन, इम्प्लिसिट गोल्सहरू आइरहेको हुन्छ, त्यो अननोन थिङ होइन। अनि अब हामीले एकवटाले यो गोल भन्यो तर अरू आएको चाहिँ एन्ड देन द्याट स्पोइल डिरेल द पोलिसी। हाम्रो नेपालको धेरै कुराहरू यो अनसिन, अनफोर्सिन पोलिसी, इम्प्लिसिट गोल्सले गर्दाखेरि हाम्रो फेल हुने के अरे पोलिसी। अनि त्यो किन हुन्छ भने कि बिकज वी डोन्ट एडप्ट वाट वी कल द एडाप्टिभ गभर्नेन्स सिस्टम। के एडाप्टिभ गभर्नेन्स भने के हो भने कि तपाईँको चाहिँ इन्स्टिट्युसन र गभर्नेन्स तपाईँहरू जस्तै अब अरूले प्रब्लम आएपछि अन्डरस्ट्यान्ड गरेर उ गर्ने के अरे सल्भ गर्ने। एउटा कुनै पोलिसी लाउँदाखेरि एउटा पोलिसी लगाए तिनवटा प्रब्लम निस्किन्छ भनेपछि एडाप्टिभली डु यु हेभ द्याट एक्जिक्युटिभ पावर त नभनौँ, ट्रेनिङ र पावर पनि चाहिन्छ क्या। किनकि कहिलेकाहीँ त ब्युरोक्राटिक उसले गर्दाखेरि यु क्यानट रिस्पोन्ड, त्यसले आएको प्रब्लमलाई भनेपछि अलिकति हामीले चाहिँ त्यो डिभल्भ गभर्नेन्स सिस्टममा हाम्रो अफिसरहरूलाई एडाप्टिभ गभर्नेन्स सिस्टममा ट्रेन गर्ने हो कि सो द्याट when we identify the problem, we are ready to attack it. And that's the adaptive governance system को एउटा कुरा भने। अनि अब मलाई यो एक्जाम्पल किन दिन मन लाग्यो भने 1990 मा हामीले के लिएर आयौँ, फ्री मार्केट आयो होइन, वन्डरफुल, आइ एम एन इकोनोमिस्ट, फ्री मार्केट चाहिन्छ, लिबरलाइजेसन भयो। त्यसले अब मैले एउटा एक्जाम्पल लिन्छु, हाम्रो एजुकेसन सेक्टरमा पनि आयो। अनि हाम्रो एजुकेसन सेक्टरमा आएपछि के भयो भने अनि फटाफट चाहिँ कलेजहरू खोल्न थाले, अनि बोर्डिङ स्कुलहरू खुल्न थाले। अनि त्यो गर्न थालेपछि के भयो भने कि हाम्रो चाहिँ म के भन्छु त्यो जमाना मैले एउटा आर्टिकल लेखाएको थिएँ, यो के अरे काठमाडौँमा म भिजिट गर्न आउँदा यो 15-20 वर्षको आउँदा मैले के देखाएको थिएँ भने कि एउटा हामी चाहिँ एउटा यो बबल सोसाइटी क्रिएट गराएर चाहिँ क्या काठमाडौँमा, अथवा चाहिँ ककुन भन्छ, ककुन, यस्तो ककुनमा बसेका छौँ हामी जस्तो लाग्यो क्या मलाई। मैले किन भने कि अब सिम्पल कुरा हो, तातो पानी तपाईँको आफ्नो घरमा तातो पानी घरैमा छ, पानी हामी मगाउँछौँ त्यो डम्प गरेको छ अगाडि, अनि यो सबै कुरा चाहिँ प्राइभेटाइजेसन भएको छ क्या। सो यु एलिट अथवा यु विथ रिसोर्स भएकोहरूले यु डुइङ ग्रेट, तपाईँलाई असर गरेको छैन, तातो पानी आएको छ, टेलिफोन चला सबै छ नि होइन। तर पब्लिक सेक्टरकोले गर्नुपर्ने हो नि त फन्डामेन्टल कुराहरू, रोड, इलेक्ट्रिसिटी, अनि तपाईँको सिक्युरिटी, अनि अरू अब इन्टरनेट सर्भिसहरूको सबै चाहिँ जुन फन्डामेन्टल्ली दिनुपर्ने स्ट्रक्चर चाहिँ फार बिहाइन्ड भनेपछि पब्लिकले के गर्छ, दे विल क्रिएट देयर ओन प्यारलल सोसाइटी भन्छ क्या त्यसलाई तपाईँको, द्याट्स कल्ड ककुन सोसाइटी। अनि त्यो चाहिँ मैले लेखेर मैले एउटा लेखेको थिएँ क्या। अब त्यसको रिलेसन यसमा के भनेपछि तपाईँको यो फ्री मार्केट आएर जब एजुकेसनलाई प्राइभेटाइज गर्ने बित्तिकै हाम्रो चाहिँ एजुकेसन क्वालिटी एन्ड सिस्टम बाइफर्केटेड है, एउटा चाहिँ पब्लिक अनि अर्को चाहिँ एक्सेस रिसोर्स हुनेले चाहिँ प्राइभेट सेक्टरमा। एन्ड येट तपाईँको 80+% जनताको डिमान्ड चाहिँ पब्लिक सेक्टरले फुलफिल गरेको छ, एन्ड येट इट इज पुअरली रिसोर्स
अब त्यो क्वालिटीको त कुरै नगरौँ होइन। अनि तपाईँको यो माथिको प्राइभेट स्कुल अब एकदम अङ्ग्रेजी व्हाइट हाउस कलेज भनेको छ, त्यहाँबाट क्यालटेक हाई स्कुल भनेको छ नाम राखेर, अनि कम्प्युटर हाम्रो यहाँ छ भने उनीहरूले दे क्रिएटेड देयर ओन यो एलिटलाई सर्भ गर्ने स्कुल सिस्टम। त्यसको ग्रेजुएट कहाँ जान्छ भनेपछि अस्ट्रेलिया अमेरिका है त, त्यहाँको ग्रेजुएट त्यता। अनि तल हाम्रो पब्लिक स्कुलमा 80+% चाहिँ हाम्रा विद्यार्थी भाइ बहिनीहरू फेल हुन्छन् हो। प्राइभेट स्कुलको 95% पास हुन्छन्। सो दे मुभ अन, ह्युमन क्यापिटल बिल्ड तिनीहरूले गरेर अगाडि बढे। ब्लू कलर रुरल पोर पब्लिक सेक्टरकोहरूको तपाईँको 85% एसईमा फेल हुन्छ। अब आउँदैछ जाँच, 85% फेल भएपछि उनीहरूको अप्सन के त, देयर इज नो चोइस फर देम, खाडी जाने त हो नि। अनि खाडी किन जाने, अनि त्यसो तपाईँको यो एग्रिकल्चर सेक्टर एम्टी हुने त त्यही त हो नि। भनेपछि यो फ्री मार्केटले जुन किसिमको चाहिँ बाइफर्केटेड 2-tier एजुकेसन सिस्टम इन अ वे इज फ्युलिङ आवर रेमिटेन्स इकोनोमी, इट्स फ्युलिङ इट। कहाँबाट आयो भनेपछि प्राइभेटाइजेसन। तर यो गार्ड रेल नराखेपछि, त्यही भन्छु कि मैले यो पोलिसी, यो लजिकल पोलिसी फेलियर भने मैले प्राइभेट फेल भएको भने होइन, तर त्यसको के इम्प्लिकेसन हुन्छ भन्ने त हामीले बुझ्नुपर्छ। भनेपछि अहिले तपाईँको एग्रिकल्चर ल्यान्डमा चाहिँ मान्छे काम गर्ने छैन है, अनि त्यहाँबाट 33% ल्यान्डहरू ब्यारन। अनि अहिले हामी पहिला हामी इम्पोर्ट गर्थ्यौँ, अहिले सब के अरे एक्सपोर्ट गर्थ्यौँ हाम्रो एग्रिकल्चर प्रडक्ट, अहिले सबै इम्पोर्ट गर्छौँ होइन। भनेपछि इट्स अ सिफ्टेड। अनि कहिले त्यसलाई चाहिँ अलिकति पर्भर्स इन्सेन्टिभ भने पनि हुन्छ क्या त्यो, कि एउटा गर्न खोजेको पोलिसी गोलमा अरू इम्प्लिसिट गोलहरू आयो द्याट वी कुड सल्भ। अनि हामीले के गर्यौँ, भिसा लिने सजिलो बनायौँ, ल्याङ्ग्वेजको ट्रेनिङ हजारै खोल्यौँ सबै। भनेपछि नखोल्ने भने होइन, फ्री मार्केट हो गर्ने। तर द्याट्स द मोमेन्ट अफ डाइनामिक्स, इट टेक्स इट्स ओन ओके, त्यो मोमेन्टम लिन्छ त्यो। भनेपछि वाट यु स्टार्टेड अर्ली क्यान ल्यान्ड यु टोटली समर एल्स। द्याट्स द लजिक अफ पोलिसी फेलियर द्याट वी निड टु अन्डरस्ट्यान्ड। यो पोलिसी ल्याउँदाखेरि अलिकति मैले त्यही भनेर त्यो प्रोफेसरको कोट गरेँ अर्ली अन कि देयर आर नो सल्युसन, ओन्ली ट्रेड अफ। सो त्यो ट्रेड अफ त त्यो भयो नि। भने इन अ वे ग्लोबलाइजेसन पनि हो, अनि तर अलिकति हाम्रै युवाले पनि त्यसलाई गर्दै गएको के, यो सिस्टमलाई फिड गर्दै गएको छ। भनेपछि द्याट्स द पोलिसी लिङ्कको कुरा गर्दैछु मैले। अनि अब त्यहाँ मैले फेरि कहाँ जोडेँ भने एलिट ओभर प्रडक्सन, अनि एक्सट्र्याक्टर कन्ट्रोल इकोनोमी र इन्स्टिट्युट अफ फ्रेजिलिटी त्यहीँबाट आयो। किनकि हाम्रो चाहिँ यो एबल बडी म्यान पावर अल अब्रड सेन्डिङ मनी। भनेपछि यहाँ त मोस्टली के छ भने मैले अनप्रोडक्टिभ भने होइन, वी जस्ट म्यानेजर्स अफ द फन्ड्स। ब्याङ्क हुन्छ, इन्सुरेन्स बनाएको छ, अब प्राइभेट हस्पिटलहरू खुल्याएको छ, सबै त केटर। अनि त्यो $20 बिलियन तपाईँको राष्ट्र ब्याङ्कमा छ, दे डोन्ट नो वेयर टु इन्भेस्ट होइन, त्यो कसले खेलाइरहेछ त, एलिटहरूले खेलाइरहेछ। भनेपछि त्यस्तो किसिमको सिस्टमलाई अलिकति अब मैले डिस्करेज गर्ने भने पनि होइन, रेमिटेन्स इकोनोमी ब्याड भने पनि होइन है। मैले के भन्न खोजेको छु भने अब हामी चाहिँ अलिकति रेमिटेन्स इकोनोमी त छँदैछ, तर अब हामी रिटेन्सन इकोनोमीमा अब फोकस गर्नुपर्छ कि भन्ने, द्याट्स माई मेसेज के। सो द्याट्स कसरी गर्ने भन्ने कुराको सबैको दिमाग लाउनु पऱ्यो। मैले त एक दुईवटा कुरा गरेँ, तर इट्स अ बिग प्रब्लम। अनि त्यसमा म एउटा के जोडेँ भने कि यो अल गेट ब्याक टु यो वाट हाउ र वेयर भन्नेमा, मैले वेयर भन्नेमा पनि मलाई अलिकति इन्ट्रेस्ट लाग्यो कि अब यो न्यू डेभलपमेन्ट प्याराडाइम लिएर अगाडि जाने हो भने कहाँ गर्ने होला त भनेपछि मैले के भने यसलाई चाहिँ इको जोनल स्पेसल यो ल्यान्डस्केपमा जोड्ने हो कि भने क्या मैले। यो भनेको मतलब तपाईँको यो 4वटा म्यासिभ चाहिँ हाम्रो रिभर सिस्टम छ। तपाईँको उतातिर कर्णाली, गण्डकी, कोशी, के अरे बागमती र कोशी, त्यो 4वटा इकोलोजिकल बेल्ट भेरी रिच इन रिसोर्सेस, आफ्नो कम्पेरिटिभ एडभान्टेज छ। भनेपछि भोलिको इकोनोमिक प्लान यही तपाईँको यो 3टा जुन एग, अब
शुद्ध कर्णालीमा चाहिँ त अर्ब्सहरू होला होइन भनेपछि अर्को ठाउँमा होला एकदम अरू नै प्रडक्ट हुनसक्छ होइन अथवा धान होला के होला भनेपछि इको जोनको आफ्नो के अरे रिसोर्स कम्पेरिटिभ एडभान्टेजमा वी क्यान थिङ्क अबाउट दिस यो एग्रो कल्चर र तपाईँको एनर्जीको चाहिँ सिस्टम गरे तिनै ठाउँमा हाम्रो एनर्जी जति पनि छ रिभरहरूबाट भनेपछि हाम्रो इको इकोलोजिकल बेल्ट ड्रिभन इकोनोमिक मोडल इच चारवटामा आफ्नो किसिमले बिल्ड गर्ने चाहिँ त्यो आइडिया ल्याउने हो कि भने वेयरको मैले त्यो एन्सर गरेँ क्या कहिलेकाहीँ चाहिँ अलिकति यु हेभ टु बी एबल टु ऱ्याप अलिकति थाहा हुनुपर्छ कि हामी के गर्दैछौँ कहाँ गर्दैछौँ भन्ने पनि अलि आइडिया भयो भने सजिलो हुन्छ नि त्यो पोलिसीलाई एउटा त्यो भने अर्कोमा पनि चाहिँ ओके त्यही हिसाबले मैले के पनि म भन्दै आएको छु भने हाम्रो यो युनिभर्सिटी हायर एजुकेसनलाई चाहिँ रिफर्म गर्नुपर्छ भनेको छु क्या मैले यसको चाहिँ लेखेर एक दुईचोटि कोसिस पनि गरेँ हाम्रो शिक्षा मन्त्रीज्यू पहिलाकोलाई सेयर गर्न अनि त्यसको चाहिँ दुईवटा पार्ट हो एउटा चाहिँ म के भन्छु भने यो एजुकेसन सिस्टम र हाम्रो इकोनोमिक डेभलपमेन्ट मोडल इको जोन बेस्ड यो ट्रायड किसिमको इकोनोमिक मोडल हामीले इम्बेड गर्ने हो कि एजुकेसन र त्यो इकोनोमिक डेभलपमेन्टको अलिकति इन्टिग्रेटेड गरेर एजुकेसन सिस्टमलाई अलिकति आफ्नो इकोमुखी त्यहाँको निड त्यहाँको रिसोर्स अनुसार त्यो एजुकेसन सिस्टमलाई पनि अलिकति त्यसरी ढाल्ने हो कि भन्न खोजेँ मैले इट्स नट द्याट इट क्यान इट बी डन भनेपछि सबै ठाउँमा हरेक ठाउँमा मलाई मेडिकल स्कुल चाहियो भने त्यो हरेक जिल्लामा अथवा त्यो इट डजन्ट मेक एनी सेन्स होइन कर्णालीमा त के चाहिन्छ भने कि एकदम राम्रो चाहिँ यो अर्बको चाहिँ रिसर्च सेन्टर चाहियो त्यहाँको अर्बलाई कसरी हामीले चाहिँ मास प्रड्युस गर्ने त्यसको मार्केट कसरी क्रिएट गर्ने अनि यसमा चाहिँ म के भन्छु भने अब त्यसलाई कसरी इन्सेन्टिभाइज गर्ने भनेपछि युनिभर्सिटी ग्रान्ट कमिसनले के गर्नुपर्छ भन्छु भने म यो फ्याकल्टीहरूलाई रिसर्च प्रोग्राम रिसर्च दिँदाखेरि पनि त्यो रिसर्च केमा कल गर्ने भने कि त्यो एरियाको निड प्रब्लम बेस्ड रिसर्च गर्नु पऱ्यो क्या त्यो रिसर्च फर द सेक अफ रिसर्च होइन कि त्यो ठाउँको प्रब्लमलाई एड्रेस गर्ने रिसर्च दिनु पऱ्यो उहाँहरूलाई भनेपछि अलिकति हायर एजुकेसनलाई पनि यो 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 मैले एसिई मोडल भनेको छु एग्रिकल्चर कल्चर एन्ड टुरिज्म एन्ड एनर्जी भनेर एसिई मोडल भन्छु क्या त्यसलाई यो एसिई मोडलमा एजुकेसनलाई पनि जोड्ने हो कि भने अनि त्यति मात्र होइन यसलाई चाहिँ यो 4 इकोलोजिकल बेल्टमा इम्बेड गर्ने हो कि क्या एनिवे दिज आर सम थट्स है आई वान्टेड टु सेयर विथ यु आई होप यु गट समथिङ आउट अफ इट एन्ड आई वुड बी ह्याप्पी टु हियर योर फिडब्याक एन्ड एनी क्वेसन थ्याङ्क यू भेरी मच यो ल्यान्ड फ्यालोको एकदम कुरा गर्नुभयो अनि माइग्रेसनले गर्दाखेरि नर्मली मिडल इस्टमा अथवा यो रोडमा कति माइग्रेसनले गर्दाखेरि ल्यान्ड फ्यालोको कुरा गर्नुभयो तर यो हाम्रो नेपालमा चाहिँ जियोग्राफी खालको प्रब्लम सिर्जना गर्छ जस्तो लाग्छ एउटा भनेको रिसोर्स हामीसँग छैन एउटा प्रब्लम दोस्रो प्रब्लम भनेको कनेक्टिभिटी एकदम धेरै रिसोर्स चाहियो किनभने अब जियोग्राफी भाष खालको जग्गा अनि सरले कालीगढको बारेमा पनि लेखिरहनु भएको लामो समय लगायत सरले अरू रिभरबेसनहरू भइरहेको अनि यसमा यो खालको प्रब्लमहरूलाई एड्रेस गर्न सक्छौँ होला सरले भन्नुभयो यो तिनवटा सेक्टरलाई एस सेक्टरलाई चाहिँ इन्टिग्रेट गर्ने भन्नुभयो तर त्यो गर्दै गर्दाखेरि भर्खरै आएको क्वेसनमा पनि कनेक्टिभिटी होइन अनि इन्फ्रास्ट्रक्चर अब इन्फ्रास्ट्रक्चर बिल्ड गर्दै गर्दाखेरि चाहिँ हाम्रो मुख्य समस्या जस्तै यो ल्यान्ड एक्सटोर्सन अथवा एक्सप्रोप्रिएसन त्यो दिने अनि त्यसपछि मान्छे फर इक्जाम्पल अब हाम्रो भर्खरै यो अनगोइङ प्रोजेक्ट यो फास्ट ट्र्याकको प्रोजेक्ट त्यो गर्दै गर्दाखेरि चाहिँ मान्छेहरूलाई आफ्नो भनौँ न मान्छेलाई विकास चाहिएको छ तर अरूको कसैको मूल्यमा भनौँ न आफ्नो जमिन जाँदाखेरि चाहिँ अलिकति मेरो छातीबाट गयो अरूको लागि मैले किन गर्ने भन्ने खालको होइन भनौँ न मान्छेलाई विकास चाहिएको छ तर तपाईँ चाहिँ बाटो बनाउँदाखेरि त जमिन त चाहियो होइन सो मेबी अब यो कसरी ट्रेड अफ म्यानेज गर्न सकिन्छ तपाईँले अफर गरेको कुराहरूमा नि
there are technical solutions to this, होइन? तर यो इन्फर्मल रुल अफ द गेम्स हाम्रो जहिले पनि समस्या भइरहेको हुन्छ नि, जस्तै तपाईँले त्यो फ्रेमवर्कको कुरा गर्नुभयो नि, विच इज एक्सट्र्याक्सन कन्ट्रोल नेक्सस सिस्टम, द्याट इज अ लट टु डु विथ लाइक इन्फर्मल रुल अफ द गेम्स, किनभने हामीले त्यो हाम्रो फर्मल रुल अफ द गेम्सै स्ट्रङ बनाउन सकेको छैनौँ इन्स्टिट्युसन्सहरू, बिकज हाम्रो कल्चर, हाम्रो सोसल नर्म्स, विच इज इन्फर्मल रुल अफ द गेम्स. So our confusion is always like, where do we start from when it comes to addressing यस्तो कुराहरू. त्यसमा पनि तपाईँले केही थप तपाईँको एनालिसिस दिनु भएको भए राम्रो हुन्थ्यो. त्यो ट्रेड अफको कुरा मैले न्युजिल्यान्डमा पनि धेरै पटक सुनेँ. अब त्यसैको चाहिँ इकोनोमिक्सले भन्छ ट्रेड अफ भन्छ. अब त्यो एडमिन र म्यानेजमेन्टहरूले भन्दाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ. त्यही कुराहरू भयो. तर हामी कहाँ एउटा सानो कुरा गर्दाखेरि एउटा सानो कुराको क्वेसन के हुन्छ भनेदेखि अब नेपालमा फट्याइ गर्ने कि के त्यो सत्य कुरा गर्ने, त्यो एउटा ट्रेड अफ दुईवटा भयो. एउटा फट्याइ गर्ने कि सत्य कुरा गर्ने. 4वटा क्वेसन आएको छ, 2टाको चाहिँ म एन्सर गर्न सक्दिनँ, 2टाको चाहिँ गर्छु है. एउटा चाहिँ यो नगर्न सक्ने पहिला भनिहाल्नु. अब यो हाम्रो लोकल कल्चर, अब यो डेभलपमेन्ट चाहिएको छ, तर आफ्नो रेस्पोन्सिबल अकाउन्टेबिलिटी चाहिँ अलि अनुभूत नहुने होइन. एउटा त्यो कुरा अकाउन्टेबिलिटी, त्यो रोड एक्सन. म के भन्छु भने नि, अहिले के अब्जर्भ गरेर आएको छु भने यो ठाउँमा सानो यो इन्डेभर्सहरू, यो सानो जस्तो मह पाल्नेदेखि लिएर यो सानो चाहिँ इन्डिभिजुअल एफर्टहरू थुप्रै भइरहेको छ क्या गाउँमा होइन. भनेपछि त्यो डेभलपमेन्टको थ्रस्ट र चाहिँ त्यो एउटा हङ्गर चाहिँ छ उनीहरूमा. अब यदि हामीले चाहिँ एउटा अलिकति जनताप्रति, अब यसमा चाहिँ म के भन्छु, अहिलेको पार्टीले के भनेको छ होइन, उनीहरू चाहिँ अब गाउँमा भिजेर आउने भनेको छ. अब यो कुराहरू उनीहरूको टाउकोमा राख्नु पर्यो कि त्यो यो पिपललाई कन्भिन्स गर्ने त त्यहाँको लोकल सिभिक लिडर्स अनि पोलिटिकल लिडर्स तिनीहरूको हो के. भनेपछि अहिलेसम्म त उनीहरूको के थियो भने कि हामीले यो दिन्छौँ तर त्यसको हामीले चाहिँ फाइदा देखाउँदैन. त्यो कन्भिन्स गर्ने चाहिँ त यही यङ लिडरहरूको काम हो. त्यो चाहिँ मैले अब त्यहाँ म कसरी गर्ने भन्ने आई डोन्ट नो द प्रोसेस है. तर के चाहिँ छ कि यदि उनीहरूले पनि यसमा मेरो स्टेक छ भनेर यो उसको एरियाको डेभलपमेन्टमा, अब एउटा सिम्पल क्वेसन, गभर्मेन्टले बजेट बनाउँदाखेरि त्यो पैसा चाहिँ सबै सुदूरपश्चिम अथवा सुदूरपूर्वमा मात्रै जाने, यहाँ कतै नआउने भन्ने मोडल अप्लाई गऱ्यो भने त त्यो भएन. तर यदि दे फिल कि त्यो बजेटहरू र प्रोग्रामहरू फेयरली डिस्ट्रिब्युट भएको छ भने त जनता विल बी कोअपरेटिभ भन्छु क्या मैले. अलिकति 2-3 ठाउँबाट सुरु गर्नु पर्यो. एक त चाहिँ सिभिक, एउटा चाहिँ सोसल क्यापिटल भन्छ क्या मैले. अलिकति सोसल क्यापिटलमा काम गरेको हुनाले यो आफ्नो डेभलपमेन्ट र इट्स फर मी भन्ने चाहिँ जुन सोसल क्यापिटलको फिलिङ हुन्छ नि, त्यो चाहिँ हाम्रो नेपालबाट गयो के. किनभने कि तलदेखि माथिसम्म नै सोसल होइन कि इन्डिभिजुअल पोलिटिकल क्यापिटलमा गयो क्या. त्यो सबै हाम्रो तलदेखि नै तपाईँको चाहिँ सानो धाराको कमिटी पनि 3टा पार्टीमा होइन, धारादेखि लिएर माथिको तपाईँको डाक्टर र प्रोफेसर सबै पोलिटिकल. भनेपछि हाम्रो जुन किसिमको सोसल क्यापिटलको जुन एउटा हुनुपर्थ्यो नि, वी डोन्ट ह्याभ इट. त्यो कसरी भएको भने ओभरली पोलिटिसाइजेसन भएर. त्यही भएर अब अहिले यो ओभरली पोलिटिसाइजेसनकोमा अहिलेको करेन्ट गभर्मेन्टले एड्रेस गर्न खोजेको छ. आई होप दे डु इट राइट प्रपरली. तर यसको उद्देश्य चाहिँ के हो भने कि गाउँमा अर्ग्यानिकल्ली सोसल क्यापिटल डेभलप हुनु पर्यो, नट अलङ द पार्टी लाइन. त्यो भयो भने तपाईँले भनेको चाहिँ त्यो टाइम लाग्छ, इट टेक्स टाइम. गाउँमा म पनि डिल गर्छु, हुन्छ जहिले पनि त्यहाँ एउटा हुन्छ, यो त हुँदैन भन्ने आइहाल्छ. स्कुललाई त्यस्तो के गर्न गएको छौँ होइन, यो त एकजनाले यो त कहाँ हुन्छ सर भनिदिइहाल्छ. सो यु विल फाइन्ड द्याट
तर मैले कहाँ गरेँ यो चेन्ज इन्भाइरोमेन्ट, चेन्ज पोलिटिकल र अलिकति हामीले यो एकदम पोलिटिसाइज गर्न छोडेर अर्ग्यानिक सोसियल क्यापिटललाई अलिकति अगाडि बढाउने भनेको मतलब के भने कि यो गाउँगाउँहरूमा अलिकति पोलिटिकल पार्टी ओरिएन्टेड होइन कि अलिक इन्डिपेन्डेन्ट किसिमको चाहिँ त्यसलाई चाहिँ अलिकति प्रमोट गर्नुपर्छ कि भन्ने कुरा एउटा मैले त्यसै एकदम मैले आई डिन्ट एन्सर यो कम्प्लिटली, तर त्यो मेरो क्विक थट। अर्को चाहिँ रिसोर्स त निड त हुन्छ है, त्यो अब इट्स नट चिप, तर अरू कन्ट्रीले पनि त यो चिप त थिएन उनीहरूको पनि। मलेसियाले पनि त 100,000 उनीहरूले 100,000 फार्मर्सहरूलाई उनीहरूले सेटल गराएको थियो कि त्यसरी 4 एकड दिएर इन्डस्ट्री प्लान गरेर गरे होइन। यु हेभ टु बिगिन समवेयर, म त्यो भन्छु। अब रिसोर्सको कन्स्टेन्ट छ भने अब प्लानरहरू जुड्नु पऱ्यो, ब्युरोक्राट्सहरू जुड्नु पऱ्यो, बजेट एनालिस्ट जुड्नु पऱ्यो, कसरी त्यसलाई सल्भ गर्ने। एकैचोटि सबै गर्न सकिँदैन, यु स्टार्ट विथ लो ह्याङ्गिङ फ्रुट। तर यसमा चाहिँ अलिकति पब्लिकहरूले चाहिँ पब्लिक र प्राइभेट पार्टनरसिपमा अलिकति लानुपर्छ क्या। यो गभर्मेन्टले सबै गर्न सक्दैन, डोन्ट एक्सपेक्ट गभर्मेन्टले गर्ने। यसमा चाहिँ लोकल र पब्लिक र प्राइभेट चाहिँ गर्नु पर्ला। अब त्यो रिसोर्स निड त छ। अब एकैचोटि यो गएर मलेसिया हुन्छ भन्ने चाहिँ डोन्ट फर्गेट इट, एकैचोटि चाइना हुन्छ भने फर्गेट इट। तर सुरु चाहिँ कहीँबाट त गर्नै पऱ्यो। सानोतिनो पाइलट प्रोजेक्ट गरौँ त पहिला होइन, एकैचोटि 4वटै रिजनमा साटो, 1-2वटा चाहिँ पाइलट प्रोजेक्ट गरौँ। अब अहिले चाहिँ 1-2वटा सांसद आएका छन्, एकदम प्लान लिएर आएका छन्। आफ्नो चाहिँ एकजना हुनुहुन्छ, म नाम लिँदैन, उहाँले आफ्नो 13 वडामा सबै प्लान गरेर लेट्स सी, लेट देम वर्क। सो होप चाहिँ राखौँ भने। अनि अर्को चाहिँ यो इन्ट्रेन्च कल्चरली यो एक्सट्र्याक्सन कन्ट्रोल नेक्सट्सलाई कसरी तोड्ने भनेको छ। त्यो भनेको नै अहिलेसम्म हामीहरूको चाहिँ अब फ्रेङ्कली नै कुरा गरौँ, हामीहरूको जति पनि त्यो के अरे केसहरू छ नि 30-40 वर्षको चाहिँ ल्यान्ड एन्क्रोचमेन्ट केसेसहरू, स्मग्लिङको केसहरू, नथिङ गेट एड्रेस। रिपोर्ट हुन्छ, सब्मिट हुन्छ, तर गभर्मेन्टले कहिले पनि गर्दैन। यदि त्यहीँबाट पनि सुरु गऱ्यो भने त लेजिटिमेटली, तर के अरे ड्यु प्रोसेस है, डेमोक्रेसीमा ड्यु प्रोसेस भेरी इम्पोर्टेन्ट, जथाभावी गर्न पाइँदैन। ड्यु प्रोसेसमा यदि हामीले यस्तो किसिमको चाहिँ करप्सनमा अलिकति हामीले त्यसलाई एड्रेस किनकि त्यो यो अपराइजिङको एउटा डिमान्ड त त्यो पनि त गुड गभर्नेन्स नै हो नि। अनि म यसैमा म के भन्छु भने कि यो म लास्टको कुरा भनिहालेँ। अब यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट र ट्रेड अफको कुरा गर्नुभएको थियो नि। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अलिकति फरक जस्तो लाग्छ। ट्रेड अफ भनेको खालि मैले यो गरेँ भने त्यो के होला भन्ने, कन्फ्लिक्ट इन्ट्रेस्ट त मान्छेको आफ्नो के भन्ने, अलिकति फरकले हेर्छु म यो दुइटालाई। एकछिनलाई मानौँ एकजना मिनिस्टरको एउटा केही ल्यान्ड छ र एउटा पोलिसी आएर उसले त्यसलाई प्रमोट गरेर त्यो ल्यान्ड डेभलप हुन्छ, हि बेनिफिट, द्याट्स अ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट होइन। तर त्यो पोलिसीले ल्याउने विकृतिहरू इन जेनरल, द्याट्स द ट्रेड अफ आम टकिङ अबाउट होइन। आई थिङ्क वी आर सेइङ द भेरी सिमिलर थिङ। मैले अलिकति डिफ्रेन्ट तरिकाले मात्र एड्रेस गरेँ। अब यसमा अनेस्टीको चाहिँ भन्ने वी क्यानट टिच अनेस्टी है। अब नेपाल जस्तो स्पिरिचुअल्ली एनलाइटेन कन्ट्री कहीँ छैन होइन। बुद्ध पनि यहीँ जन्मेको, महादेव त्यहाँ हुनुहुन्छ, मुक्तिनाथ त्यहाँ छ, भ्रिकुटी यहीँबाट आएको होइन। अनि काठमाडौँ हेर्नुभयो भने हरेक 10-10 पाइलामा ब्युटिफुल ऊ छ के अरे श्राइनहरू छ। अब यस्तो स्पिरिचुअल कन्ट्री त कहीँ छैन नि होइन। तर यहीँ नै यत्तिका क्राइसिस किन भइरहन्छ भनेपछि म चाहिँ अलिकति इन्स्टिट्युसनतिर जान खोजेँ क्या। यो अब मान्छेलाई अनेस्टी सिकाउने होइन, अलिकति उनीहरूलाई चाहिँ रेस्पोन्सिबिलिटी सिकाउने, अकाउन्टेबिलिटी सिकाउने, त्यो नै आउने हो इन्स्टिट्युसनबाट। अब इन्स्टिट्युसनको कुरा गर्दाखेरि तर प्रब्लम के भएको छ भने इन्स्टिट्युसन चाहिँ इन्डिपेन्डेन्ट छैन है। तपाईँको चाहिँ यो इन्स्टिट्युसन भनेको चाहिँ तपाईँको इन्डिपेन्डेन्ट हुनुपर्छ। यो के अरे तपाईँको गभर्निङ बडीले कन्ट्रोल गर्ने होइन, यो चाहिँ इन्डिपेन्डेन्ट। हाम्रो चाहिँ इन्स्टिट्युट इन्डिपेन्डेन्ट छैन, यिनीहरूले नै अपोइन्ट गर्ने, त्यति मात्र होइन कि बाँडेर लिने होइन, एउटा मेम्बर त्यो र एउटा मेम्बर। अनि मैले त्यसमा अलिकति एक्सटेन्ड म कहाँ लान्छु भने अब यो अलिकति साइड टक हो।
यो हाम्रो यो बाँड्ने कल्चर कहाँबाट आयो भन्दाखेरि मैले यो हाम्रो संविधानमा चाहिँ 3टा सुधार गर्नुपर्छ भनेर मैले लेखेको छु क्या मेरोमा 3टा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त्यहीँ आउँछ तपाईँको आन्सर त्यहाँ पनि आउँछ त्यो के भनेको छु कि एकचोटि तपाईँ इलेक्सन भएर आयो होइन अब मैले अहिलेसम्मको 30 इयर्सको इलेक्सन भएर आएपछि यहाँ अब तपाईँसँग त न्युमेरिकल म्याथ त छ नि होइन तपाईँको कति भोट आयो 15 लाख 20 लाख भोट अनि त्यहाँ अब तपाईँको चाहिँ के अरे फर्स्ट पास्ट पोस्टको डिरेक्टली इलेक्टेड पनि आयो याद द्याट होइन यु आर द लार्जेस्ट पार्टी अनि त्यही म्याथबाट देन यु कन्ट्रोल अप्पर हाउस बाँड्नुहुन्छ त्यहाँ आफूले हारेकोहरूलाई लिएर राख्नुहुन्छ आफ्नो कोला लिएर त्यहाँ राख्नुहुन्छ होइन त्यो भनेपछि त्यही लोवर हाउसको एउटा म्याथले यु कन्ट्रोल अप्पर हाउस हो अनि त्यही एकचोटिको उसले म्याथले यसका म्याथ म्यानिपुलेसन भन्छ पार्लियामेन्टली म्याथ म्यानिपुलेसन अनि यु अल्सो भागभन्डा प्रेसिडेन्ट भनेपछि प्रेसिडेन्ट पनि इन्डिपेन्डेन्ट छैन अप्पर हाउस पनि इन्डिपेन्डेन्ट छैन त पार्लियामेन्ट पनि इन्डिपेन्डेन्ट छैन भनेपछि 3टा नै त इन्डिपेन्डेन्ट लेजिस्लेटिभ बडी हुनुपर्ने हो नि त हाउ आर यु अलाउिङ कन्स्टिट्युसनली द सेम इलेक्ट्रल प्रोसेस डिसाइड दिस एज वेल एज द्याट त्यसको चाहिँ सल्युसन मैले के बनाएँ भने यो अप्पर हाउसलाई या त खारिज गरिदिउँ काम छैन त्यसको त्यो चाहिँ खालि भागभन्डा गरेर लाएर यो राख्ने मान्छे या त खारिज गरौँ होइन भने डाइरेक्टली इलेक्ट गरौँ डाइरेक्टली कन्स्टिट्युन्सीबाट 56 छ अनि मेरो आर्टिकलमा मैले त्यो म्याथ पनि गरेर हालेको थिएँ हरेक ठाउँबाट 5-5 जना हालिदियो 6-6 जना हालिदियो त्यसपछि प्रेसिडेन्टले चाहिँ 2-3 जना अलिकति त्यस्तै नहुनेहरूलाई अपोइन्ट गरेपछि एन्ड द्याट बिकम्स अ पावरफुल बडी के भनेपछि उसले चाहिँ तपाईँको लोवर हाउसलाई चेक गर्छ अहिले त के छ भने लोवर हाउसमा अब जसको छ त्यो माथिको भएन भने यु क्यान डु एनिथिङ भनेपछि यो लोवर हाउस र अप्पर हाउसलाई अलिकति सेपरेट गर्ने द सेम वे प्रेसिडेन्टको करेक्ट मी इफ आइम रङ अहिलेको प्रेसिडेन्ट चाहिँ कति भने 800 जनाले चुन्नु हुँदो रहेछ इज द्याट राइट 800 जना चाहिँ म्युनिसिपालिटी यता कतिको 800 जनाको रहेछ क्या भोटिङ ब्लक भनौँ अथवा त्यसलाई त्यो भनेको के भने कि तपाईँको पार्टीले व्हिप लगाएर ल तपाईँ मिल्नु मेरो यो सभामा तपाईँको यस बाँड्छ होइन द्याट्स वाट दे बिन डुइङ त त्यसको साटो यदि प्रेसिडेन्टलाई तपाईँले ब्रड म्यान्डेट ब्रड इलेक्ट्रल बडी बनाउने अहिले हामीसँग मैले भने 36,000 छ क्या तल वार्डदेखि माथि हेर्नु भने 36 वाइ नट अल 36,000 भोट रादर देन 800 भन्छ अलिकति ब्रड पनि भयो त्यति मात्र मैले त के पनि भनेको थिएँ भने कि यो सेरेमोनियल प्रेसिडेन्टलाई चाहिँ डाइरेक्टली इलेक्ट गरेर पनि हुन्छ एक दुईवटा कन्ट्रीमा गरेको छ तपाईँ यही पार्लियामेन्ट सिस्टममा प्रेसिडेन्ट चाहिँ यसरी भागभन्डा गरेर डाइरेक्टली गर्ने इलेक्सन पावर नदिएपछि त थ्रेट हुँदैन भनेपछि मैले के भन्नु भने यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अथवा चाहिँ यो एक्सट्र्याक्सन कन्ट्रोल नेक्सन्सको कुरामा यो 3टा ठाउँमा तपाईँले डिभाइड गर्नुभयो भने देन आई थिङ्क यु क्यान अचिभ सम अफ द्याट इन्स्टिट्युसनल इन्डिपेन्डेन्स भन्छु क्या मैले मलाई एउटा यो सरले डायग्नोसिस डिजाइन एन्ड डिसिप्लिन 3टा कन्सेप्टबाट यसलाई हेर्ने भन्ने कुरामा कतै यो डिसिप्लिनको बारेमा अलिकति हामीले सरको लेक्चरमा मिसिङ हो त्यसले गर्दा जुन नेपालमा भइराखेको छ इट इज बिकज अफ द ल्याक अफ डिसिप्लिन हो कि भन्ने लाग्छ कि मलाई चाहिँ वास्तवमा त्यो मलाई लागिरहेको थियो त्यो वर्डले चाहिँ त्यो देऊ त मैले त्यो प्यारेन्थेसिसमा हाल्न बिर्सेँ त्यो भनेको पोलिसीको कुरा आएर मैले पोलिसी डिसिप्लिन भने पोलिसी डिसिजन डिसिप्लिन भने के भने कि पहिला पोलिसी एकदम ब्लन्ट ल्याङ्ग्वेजले थिङ्क बिफोर एक्टिङ एकचोटि वडाङ्ग एक्ट गर्नु सक्यो पहिला थिङ्क गर्नु थिङ्क भनेको के भने कि यसको चाहिँ आउटकम के हुन्छ यसको अनइन्टेन्डेड कन्सिक्वेन्स के हुनसक्छ यसको चाहिँ प्रोज एन्ड कन्स के हुनसक्छ कहिलेकाहीँ के हुन्छ भने कि तपाईँको 3वटा अप्रोच हुन्छ क्या अब तपाईँको 2टा छ भने अब या त यु फोकस अन दिस एकछिन लगाउनु त्यहाँ 2टा अप्सन छ ए एन्ड बी अनि गोल्ड कन्फ्लिक्टको कुरा हालेँ मैले त्यो एलाई तपाईँले फोकस एक्सक्लुसिभली एमा गर्ने बनाउने भनेपछि टनल बनाउने अरू केही नहेर्ने होइन त्यो एउटा अप्रोच हो
अनि अर्को अप्रोच के हुन्छ भने कि अर्को अप्सनलाई यसले के फाइदा र बेफाइदा हुन्छ भनेर त्यसलाई पनि अन्डर कन्सिडरेसन गर्नु द्याट अनि त्यो दुईटैलाई मिल्ने किसिमको मिडल ग्राउन्ड इज अप्सन सी भनेको मतलब तपाईँको अहिले त्यही त्यसैलाई मैले त अलिकति पोलिसी डिसिप्लिन भनेको त्यसलाई भने तर हाम्रो पोलिसी बनाउने बेला डिसिप्लिन किसिमले पोलिसी बनायो तर इम्प्लिमेन्टेसनमा डिसिप्लिन फलो गरेन भने त पोलिसी फेलियर त त्यहाँ अटोमेटिकली हुँदैन र अलिकति डिसिप्लिन भनेको चाहिँ एउटा पोलिसी ल्याउनुभन्दा अगाडि त्यो अलिकति सेटब्याक गरेर थिङ्क गर्नु मात्र द्याट अल द्याट आइम सेङ अलिकति थिङ्क गरेर यसको चाहिँ नेगेटिभ कन्सिक्वेन्सेस के हुनसक्छ र क्यान वी अफोर्ड द्याट होइन त्यो ट्रेड अफ किनकि अलि नेगेटिभ हुन्छ अथवा चाहिँ पोजिटिभ रिलेसनसिप ओर नेगेटिभ रिलेसनसिप सो यो गरेर सर्टन कुरालाई नेगेटिभ हुनसक्छ र सर्टन कुरा पोजिटिभ आउटकम हुन्छ सो यु वे द weight between the two and as an executive अथवा चाहिँ policy maker you recommend with the कि यसको environmental damage चाहिँ छैन यही कुरो त पोलिसी डिसिप्लिन हो पोलिसी नर्मली त इमिडिएट गोल्सको लागि बनाइँदैन किनभने यो त सिस्टमको लागि नै लङ टर्मको लागि नै पोलिसीहरू बनाइन्छ बनाउँदाखेरि चाहिन्छ तर हाम्रा पोलिसीहरू जुन हामीले जति पोलिसीहरू बनायौँ ती पोलिसी फेलर कसरी के भयो भन्दाखेरि मेन सरको सोचाइमा के कारणले हाम्रा पोलिसिजहरू चाहिँ फेलियर भए भन्ने खालको कुरो नि कतै अलिकति आइदिएको भएदेखि बेटर हुन्थ्यो कि आई एग्री विथ यु अनि त्यसमा चाहिँ त म के भन्छु भने यो गुड गभर्नेन्स नै चाहिन्छ क्या मैले अहिले पोलिसी फेलियरमा एकजना एउटा त्यो म त भइरहेको हो त्यहाँ कतातिर ट्राभल गर्दा एउटा ब्रिज थियो 20 वर्षदेखि त्यत्तिकै बनाएको थियो त्यो ठेकेदारले कहिले पनि गर्दैन क्या अब त्यसलाई समात्दैन किनभने कि हिज कनेक्टेड विथ वान पोलिटिकल लिडर विथ हजुरको भइरहेको होइन यही कालीमाटीमा छ कालीमाटीमा या एभ्रिवेयर होइन बनाएको पुल छ ठेकेदारलाई समात्दैन पुल चलेको छैन अनि ठेकेदार त कनेक्टेड होला है तर मैले भने देयर सो मेनी त्यो विल्स एन्ड बेस्ट त्यहाँ छ क्या होइन सानो नट एन्ड बोल्ट्सहरू फिक्स गर्दै जानुपर्छ तर इट अल बिगिन्स विथ द टप गाई होपफुली the executive head of the country sends the signal is zero tolerance अब अहिले होप गरौँ न होइन त्यहाँबाट बिगिन हुन्छ क्या यदि उसले गर्दैन भने त्यो तल कसैले पनि मान्दैन यदि इफ इट बिगिन्स फ्रम देयर हाम्रो बालन सरकार लफुल्ली आउट अफ ल होइन लफुल्ली एक्जिक्युट गरेर पोलिसी गर्छ भने आई थिङ्क इट विल ह्याभ रिपल इफेक्ट म त्यो भन्छु क्या त्यसमा चाहिँ त्यो एक्जिक्युसन अब त डे टु डे अब बजेटको इस्यु हुन्छ अब अहिले कोकोलाई समात्या भनेको छ भ्रष्टाचार अब यो सिग्नल हेज टु गो आउट टु द पब्लिक कि दिस गभर्मेन्ट इज नट लाइक द पोल त्यो त पठाउनु पऱ्यो नि तर लफुल्ली होइन ल एन्ड अर्डर विदिन द ल गर्नु पऱ्यो नि लट्स अफ दोज क्वेसन त त्यही हो पोलिसी फेल हुने त यस्तै हो यु हेभ लट्स अफ एक्जाम्पल आई हेभ लट्स अफ एक्जाम्पल अब एक्जाम्पलले मात्र हुँदैन अब गरेर राख्नु पर्यो मलाई हजुरको प्रस्तुतिमा केही पनि भन्नु छैन आई एग्री फुल्ली भिजन छ राम्रा कुराहरू छन् यो सबै छ तर यो चिज जसले इम्प्लिमेन्ट गर्ने हो जसले लिएर जानुपर्ने हो उनको कानमा र उनको दिमागमा कसरी पुर्याउने एउटा चाहिँ हाम्रो च्यालेन्ज दोस्रो च्यालेन्ज अघि साथीहरूले यहाँ केही कुराहरू हामी रिसोर्सफुल छैनौँ हामीलाई रिसोर्स कमी छ भन्ने म चाहिँ त्यो कुरामा एग्री गर्दिनँ वी आर भेरी रिसोर्सफुल त रिसोर्सको नेचर रिसोर्सको रूपरङ फरक छ अहिले ठुलो इस्यु आइरहेछ सबैले सुनिराख्नु होला एउटा एक्जाम्पलको रूपमा थियो हामीले मल कहिले पाएनौँ भन्छौँ कि यहाँ रासायनिक मल हावामा नाइट्रोजन छ पानीमा हाइड्रोजन छ त्यही नाइट्रोजन र हाइड्रोजन अक्सिजन मिलेर युरिया बन्ने हो त्यसमा अरू केही पनि चाहिँदैन ठुलो इनर्जी चाहिन्छ हाम्रो इनर्जी इन्डियालाई बेच्न चाहिँ हामी आतुर छौँ तर एउटा मल कारखानामा त्यो सब्सिडी दिएर त्यो राखिदिन तयार हुँदैन यो कुरा आजभन्दा 25-30 वर्ष अगाडि एपीपी बनाउँदादेखि कुरा गर्दै आइएको कुरा हो अहिलेसम्म सरकारले त्यसलाई फिजिबल देख्दैन कसैले गर्दैन
अर्को हाम्रो चाहिने डेभलपमेन्ट सबैलाई चाहियो, सबैलाई सब चिज एकैचोटि चाहियो भने जस्तो हुन्छ। सबले डेभलपमेन्ट केलाई देख्छ, रोडलाई देखेका छन्, जहाँ कि रोडमा त्यो युज कहिले पनि हुँदैन, डोजरले गएर खन्यो सक्यो। त्यो रोड चाहिएको थियो कि थिएन? हामीलाई ट्रान्सपोर्टेसन सजिलो हुनु पर्यो कि हामीलाई रोड चाहिएको भन्ने कसैले सोच्दैन। कुनै ठाउँमा त रोपवेले चल्थ्यो कि, कुनै ठाउँमा अरू मिन्सहरू हुन्थ्यो कि, त्यसरी पनि हामीले सोचेनौँ होइन। प्रायोरिटाइजेसन भन्ने हाम्रो छँदै छैन। पहिला भोग ठुलो हुन्छ कि पहिला यो हुन्छ कि भनेर हेर्नु पर्ला नि त, एकपछि अर्को गरे हुन्थ्यो, त्यो कहिल्यै भएन। डेभलपमेन्ट प्रोजेक्टको कुरा गर्दाखेरि हाम्रो कल्चर कस्तो छ भन्दा एउटा गल्ती गर्यो, त्यो पोलिसीकै कुरा गर्दा कुनै पनि देशले गल्ती गरेको नगरिकन सिकेको छैन अथवा बनेको छैन। हाम्रोमा गल्तीमाथि गल्ती गर्छौँ, दोहोऱ्याउँछौँ, तेह्र्याउँछौँ, सिक्दैनौँ या त्यसबाट रिफर्म गर्दैनौँ। हाम्रो प्रब्लम त्यता हो कि? अर्कोतिर प्रायोरिटाइजेसन अब भन्यौँ न, हाम्रो यो 25-30 वटा चाहिँ राष्ट्रिय प्राथमिकता प्राप्त कार्यक्रम भन्यो, त्यसरी भएको चिजमा एउटा यो द्रुत मार्ग फास्ट ट्र्याक भनेर गरेको थियो, त्यो त 2 वर्ष 3 वर्षभित्र तयार गरेर सबतिरको बजेट त्यहाँ खन्याएर गरेको भए आज कति यो पेट्रोलियम रिप्लेस गर्थ्यो होला, इम्पोर्ट गर्नु पर्दैन थियो होला, त्यसले सामानहरू कति सस्तो हुन्थ्यो होला। अरूतिर अलिकति दुःख गरेर पनि पहिला त्यो गरेको भएकै हुन्थ्यो कि भनेर हामी कहिले पनि नसोच्ने, नगर्ने, नजाने। यो कुरा गर्न गयो भने हाम्रा अग्रज लिडरहरू त सबैभन्दा जान्ने हुनुहुन्छ। र अर्को एउटा सबभन्दा ठुलो प्रब्लम चाहिँ के भने जब इलेक्ट भएर बढी सरकार बन्छ त्यसपछि जनता र त्यो बिचमा चाहिँ ग्याप आउँछ, ऊ जनताको पहुँच नै हुँदैन। सिंहदरबारको गेटबाटै जनता, साधारण जनता पस्नै सक्दैन। न उसको भोइस पुग्छ, न उसले केही गर्छ। उसको भोइसको लागि लड्नु पर्छ, काटिनु पर्छ, मर्नु पर्छ, अथवा कहीँ गएर चाहिँ भिड्नु पर्छ, आगो बाल्नु पर्छ भन्ने जस्तो जुन चिजबाट उहाँहरू आउनुभयो त्यही चिज होला कि भन्ने डर पनि छ। किनभने सिंहदरबारको परिवेश अझै पनि उस्तै छ, त्यो मेसेज गएको छैन कि यु हेभ एक्सेस भन्ने है जनतालाई। यस्ता चिजहरूलाई पनि हाम्रो चाहिँ पोलिसी, रिसोर्स, नियत भन्दा सबैभन्दा नियत कि यो प्रवृत्ति, हाम्रो सोच र यो गुड गभर्नेन्स, रुल अफ ल, यो चिजहरू नभएर बढी दुःख पाएछौँ कि मोडल सरले पनि दिनुभएको छ, अरू पनि होला। यो चिजमा चाहिँ एकदमै 100% हाम्रो यो रिसोर्सले सबै चिज धान्छ। हामी साह्रै धनी छौँ, पुग्छौँ, तर यो चिज उहाँ पुर्याइदिनु पर्यो। हाम्रा कुरा पुगेनन्, हजुरको कुरा पुग्ला नि पुर्याइदिनु पर्यो। यो हलभित्र को हुनुहुन्छ उहाँहरूको दिमागले पुग्नु पर्यो। उल्टो उल्टो कुरो पुगिरहेछ त्यहाँ। अब अहिले उहाँहरू स्ट्रक्चरल चेन्जमा लाग्दै हुनुहुन्छ, के कसले आइडिया दिएछ त्यसमा दौडिँदै हुनुहुन्छ। जुन चिज अहिले यतिखेर जरुरी थिएन, प्रायोरिटाइज गरेर बिस्तारै जाँदा हुन्थ्यो। तर प्रायोरिटी नम्बर 1 भनेको चाहिँ नियत हो, सबैको कुरा सुनेर उहाँहरूले डिसिजन गर्नुपर्ने। तर त्यो पनि एउटा भएको छ। अब यो कुरा चाहिँ हजुरले उहाँ पुर्याइदिनुहोस् है। वी आर इनलाइटेन्ड। थ्याङ्क यू। दुईटा कुरा एउटा रिसोर्सकोमा मैले तपाईँको करेक्ट मी इफ आई एम रङ, अहिले चाहिँ यो हामीको चाहिँ यो के अरे स्पेन्डिङ क्यापेसिटी पहिला 65% जति गर्दा हरेक 10 इयर्सको डेटा मैले देखाएको थिएँ। तर अहिले 30%मा आएको छ। भने हामीले आफ्नै पैसा स्पेन्ड गरिसकेका राइट डेभलपमेन्ट बजेटहरू 30-40% भनेपछि रिसोर्स त्यहाँ छ भन्ने एउटा म्यानेजमेन्टको कुरा, क्यापेसिटी। अनि अर्को चाहिँ ट्रान्सपेरेन्सीको कुरामा म के भन्छु भने कि एउटा त्यो एउटा आर्टिकल लेखाएको थिएँ, यो दुई तिनवटा कन्ट्रीमा चाहिँ इन्डियाको स्टेटमा पनि लागू गरिरहेको छ। त्यो जनतालाई कसरी गराउने के अब यहाँ तपाईँले सिलगढा कुरा आइडिया त्यही हो, के गरिदिने एउटा चाहिँ नेसनल रिजल्ट एन्ड डेलिभरी सेट भन्ने कन्सेप्ट हो क्या। अनि अहिले त्यो मैले देखाएको थिएँ मैले 1.5 महिना अगाडि कि तपाईँले एकछिन भन्नु 5 वटा बिग प्रोजेक्ट आइडेन्टिफाई गरेर प्राइम मिनिस्टरले त्यो सेन्ट्रल कन्ट्रीमा प्राइम मिनिस्टर चाहिँ विक्ली मिटिङ राखेर
टक अबाउट प्रोजेक्टको कहाँ पुग्यो अनि त्यसको अब्स्टिकल के छ अनि त्यो कलर कोड गरेर डेडलाइन यहाँ छ प्रोजेक्ट सबै ड्यासबोर्डमा पब्लिक एन्ड ट्र्याक भनेपछि प्रेसर टोइलेट त्यसरी पनि ल्याउनु छैन कि अहिलेको भनौँ न 15वटा प्रोजेक्ट प्रायोरिटी प्रोजेक्टलाई अनलाइन हालिदिने अनि प्राइम मिनिस्टरले त्यो प्रोजेक्ट म्यानेजर आफ्नो सबै प्रोपोजल ल्याएर हरेक हप्ता ब्रिफिङ लिने प्रोजेक्ट देखाउन त्यसैमा जनता पनि सिभिल सोसाइटी जनताको उनले पनि ट्र्याक गर्ने किन भएन या किन भने भोलि ठेकेदारले यहाँ सप्लाई केमा भएको भने प्राइम मिनिस्टर ह्याज टु लिड सल्भ गर्नु पर्यो त्यो एउटा भयो नि अर्को चाहिँ मैले फाइनल पोइन्ट गरेँ मैले दुईवटा लेखेँ होपफुल्ली हाम्रो पिएम बालनजीले कलेज पढेर कसरी सुनाइदिएर गर्दै राम्रो हुन्छ जस्तो लाग्छ उहाँले चाहिँ एउटा के गर्नुपर्छ भने different people have different options. Nothing wrong. सबैजना बोलेर पनि केही भएन नबोले पनि ठिकै छ तर हप्ताको एकचोटि उहाँले 15 मिनट 20 मिनट जनतासँग कन्भर्सेसन हप्ताको त्यो चाहिँ मोदीले पनि गर्नुभएको छ मन की बात उहाँको त्यहाँ के अरे अमेरिकामा एफडीआरले यो डिप्रेसन पछि फायर साइड च्याट भनेर गर्नु जनतामा एकदम निराशा थियो मलाई त आधा घन्टा हरेक इभिनिङ सबैजनाले त्यतिखेर टिभी रेडियोमा सुन्थे हाम्रो बालनजीले पनि भाइ के गर्दै हुनुहुन्छ किन गरिरहेको होइन भने त कन्स्पिरेसी थ्योरीहरूले त भर्दै जान्छ उहाँले बोल्नु भएन त्यो गर्यो होला समाज त्यसलाई गरेर 1 दिनजना समाज त एकसमय के हो कसैले त त्यो रिले गर्नु पर्ने अनि इट इज हिज रेस्पोन्सिबिलिटी उहाँले चाहिँ हप्ताको एकचोटि 15 मिनट मात्रै टक्क यो हप्तामा हामीले यो गऱ्यौँ र यो कारण अनि जनता थाहा हुन्छ होइन भने अहिले चाहिँ त्यो टिभीको पण्डितहरूले के भनेको छ भनेर अल काइन्ड अफ कन्स्पिरेसी के हामीलाई थाहा छैन बनाइदिन्छ एआईले लेखिदिन्छ I think that's his responsibility. Once a week, he needs to talk to the people. And how important that? के प्लान छ कहाँ obstacle आएको छ अनि के गर्नु and I need to know that. त्यो चाहिँ मैले देखाएको छु दिनचोटि भन्नुहोस् हाम्रो जुन चाहिँ USD 100 बिलियनको इकोनोमी भन्ने छ नि अब 6-7 वर्षमा चाहिँ अचिभ गर्ने भनेर चाहिँ यो नयाँ गभर्मेन्टले टार्गेट राखेको छ अनि यसो सोच्दाखेरि चाहिँ यो अलिकति चमत्कारै हुनुपर्छ होला त्यसको लागि जस्तो लाग्छ ओभरनाइट हुँदैन किनभने हाम्रा स्ट्रक्चरल प्रब्लम्सहरू छँदैछन् ती प्रब्लम्सहरू छँदैछन् सरले इन्स्टिट्युसनका कुराहरू गर्नुभयो होइन इन्स्टिट्युसन अब एक हिसाबले चाहिँ पोलिटिकल इन्स्टिट्युसन लगायत अरू इन्स्टिट्युसन पनि होला र कता कता चाहिँ हाम्रो अब एउटा बिहेभियरको कुरा गर्दाखेरि सोसियल नर्म्सको पनि कुरा गर्दाखेरि साथीले होइन हाम्रो आफै पनि हाम्रा चाहिँ जुन बिहेभियरल आस्पेक्ट्सहरू छन् होइन त्यो बिहेभियरल चेन्ज नभइकन यो इन्स्टिट्युसन चाहिँ ओभरअल इन्स्टिट्युसन चेन्ज हुन्छ जस्तो लाग्दैन होइन अन्तखेरि गिभन दोज कन्स्ट्रेन्ट स्ट्रक्चरल कन्स्ट्रेन्ट्स हामीलाई त्यो समस्याहरू छन् होइन अब यो इकोनोमिक ट्रान्सफर्मेसनको मोडल भनौँ न अब यो 100 बिलियन इकोनोमी अब इफ यु लुक इन्टु आवर होइन इकोनोमिक ग्रोथ रेट लाइक 4-5% जस्तो छ हाम्रो होइन अब यो त तपाईँको यदि नोमिनल जिडिपी ग्रोथ रेट हेर्ने हो भने वी निड टु ह्याभ लाइक 14-15% नोमिनल जिडिपी ग्रोथ रेट र अब इन्फ्लेसन एडजस्टेड हेर्ने हो भने चाहिँ 7-8%को ग्रोथ रेट चाहिन्छ होइन सो यो इकोनोमिक ट्रान्सफर्मेसनको मोडल नै अलिकति होइन अलिकति फरक ढङ्गले अलिक एग्रेसिभ किसिमको होइन हुनुपर्छ कि सरले जुन चाहिँ यहाँ सजेस्ट गर्नुभएको छ त्यो मोडल त्यो कन्टेक्स्टमा भन्नु त्यो ब्रोडर कन्टेक्स्टमा कतिको फिट खान्छ यदि खाँदैन भने चाहिँ भन्नु यसलाई चाहिँ कसरी अलिकति यसलाई कस्टमाइज गर्न सकिन्छ भनौँ न त्यो हिसाबले सरले अलिकति केही रेस्पोन्ड गरिदिनु भएको $100 billion sounded very good के होइन नेपालको 100 billion अनि अब त्यो कसरी के भन्ने मेरो मैले 2-3 आर्टिकलमा लेखिरहेको इफ यु वान्ट टु त्यो 100 बिलियन हो भने त्यो 100 बिलियनको जस्तै एक्टिङहरू गर्छ द्याट्स द मेसेज के यु हेभ टु थिङ्क स्ट्रक्चरली
You have to think systems wise, होइन त्यो यो ट्यारिफ त्यो गरेर हुँदैन. What is the हाम्रो यो रेमिटेन्स रिटेन्सनको कसरी सल्भ गर्ने, एग्रिकल्चर फार्मरलाई कसरी सल्भ गर्ने, यो सबै कुरालाई नलिकन 100 बिलियन चाहिँ एउटा टार्गेट. तर त्यो त्यहाँ अब अस्तिको त्यहाँ लेखेको थियो त्यहाँ पुग्न हामीलाई 14% चाहिन्छ. 14% हुँदैन. अनि त्यो 100 इज जस्ट मैले त्यो एउटा सार्काजम त भन्दैन म है, तर अलिकति हेडलाइनमा हालेको कारण चाहिँ 100 बिलियनको हो. बट यु बेटर थिङ्क डिफ्रेन्टली भन्न खोजेको है मैले, होइन त्यही सेक्टरल तरिकाले हुँदैन क्या. भन्सार अलिकति यहाँ अनि त्यहाँबाट कुनै के यसरी यो पिस वाइज हुँदैन, अलिक स्ट्रक्चरली सोचु त्यति मात्र होइन. मैले त्यहाँ त्यही पनि म के भन्छु भने लेट्स थिङ्क अबाउट द 4th सेन्चुरी के यो ग्लोबल पावर चाइनामा आउँदैछ. हाउ क्यान वी वर्क विथ चाइना एन्ड इन्डिया, त्यसरी अलिकति स्ट्रक्चरल ग्लोबल हिसाबले पनि अब हामीले सोच्नुपर्छ भन्न खोजेको क्या मैले. त्यो 100 बिलियन त्यति मात्रै होइन, हाम्रो चाहिँ 100 त के 150 पनि हुनसक्छ यदि इफ वी डु इट राइट. 10 वर्षमा नहोला, 20 वर्ष होला होइन. त अब हाम्रै टाइममा एउटै 256 100 भएका डलर पर इयर भएको कन्ट्री हामी यसरी 1100-1200 कति छ, उनीहरू यहाँ 12,000 गरेर त पुग्यो होला नि होइन. भनेपछि ट्राई नगरे पनि नहुने होइन. तर त्यो 100 को आई डोन्ट ह्याभ एन एन्सर कसरी. तर इफ यु आर थिङ्किङ अबाउट 100 यु बेटर टक लाइक 100, थिङ्क लाइक 100 त्यो भनेको र मेक पोलिसी लाइक 100. But my question is कि तपाईँले 4th सेन्चुरी कुरा गरिरहनु भएको थियो, विच इज भेरी इन्ट्रेस्टिङ. इट्स अ प्रस्पेक्ट हुन्छ, प्रस्पेक्ट हो, नेक्स्ट लेभल हामी जान सक्छौँ भन्ने हो. बट वेन यु आर राइटिङ सो मेनी थिङ्स, ब्रिङिङ सो मेनी थिङ्स, हाउ इज द रेस्पोन्स फ्रम द नेपाली स्कलर्स अन यु राइटिङ? जुन हिसाब लेख्नु भएको छ नि त्यसमा नेपाली स्कलरहरूको रेस्पोन्स चाहिँ कस्तो छ? किनभने डिस्कोर्स त एट द एन्ड यहीँको ल्यान्डमा हुनुपर्छ होला नि. यहीँको ल्यान्डमा यहीँको स्कलर, यहीँको पोलिसी मेकरहरूले त्यो डिस्कोर्सलाई अपग्रेड गऱ्यो भनेदेखि इट विल बी ट्रान्सलेटेड देयर. सो हाउ डु यु फाइन्ड द रेस्पोन्स अन द्याट? कस्तो पाउनुहुन्छ? अलिकति रिलेटिभली यङहरू चाहिँ गेट एक्साइटेड है. तर अब पोलिटिसियनहरू पनि कहिलेकाहीँ मलाई नाम नलियो यो इमेल गरेर ओ यस्तो इन्साइटफुल यताउति भन्छ होइन. अनि तर प्रब्लम कहाँ छ भने भेरी फ्यु रिडिङ नै पढाउँछ होइन. अनि पोलिटिसियनहरूले उनीहरूको चाहिँ विषय नै अथवा उनीहरूले सोचेको मैले गऱ्यो भने अनि ओ थ्याङ्क यू भेरी मच होइन, I'll read it and give you feedback भन्छ कहिले पनि होइन. तर कसले भने अरूहरू हुन्छ नि जो अरूले चाहिँ पढ्छ. अनि अब कतिले चाहिँ त्यसलाई नेपालीमा पनि ट्रान्सलेट गर्छ. के भन्छ यो अङ्ग्रेजीमा भयो सर यसलाई भनेपछि अब त्यसमा गर्नुहोस् न उनीहरूले नेपाली ट्रान्सलेट गर्छन् है. अनि खालि मैले त्यो के भनेको कि भने यो साइकल आउँदैछ मेरो आम रिपिटिङ द्याट. साइकल आउँदैछ हाम्रो 4th सेन्चुरी. वी आर इन द 3rd अपहेवलमा छौँ र हरेक त्यो 10 इयर्सको जुन 10-15 इयर्सको चाहिँ लिबरेसन भन्दैछु क्या मैले. अलिक पोजिटिभली हेर्नु सक्छु क्या मैले त्यो मेसेज दिनु खोजेको तपाईँहरूलाई. 1950 को पोजिटिभ, 1990 वाज पोजिटिभ, 2006 was positive, even 2025 is positive. Every time it has solved something. के unaddressed कुरालाई सल्भ गर्दै हामी एभोल्युसन भएर यहाँ आएका छौँ. राइट प्लेस राइट टाइम छ. त्यो भएर मलाई यो क्लियर डाइनामिक्सको नेक्स्ट 4th हाम्रो लागि पिस, प्रोग्रेस, प्रस्पेरिटी त थ्योरेटिकली त हुनुपर्छ भन्छु. त्यो रियालिटीमा हुन्छ कि हुँदैन भन्ने त्यही हो कि क्वेसन. तर यो डाइनामिकल सिस्टम इज सेइङ नेपाल इज अबाउट टु टेक अफ भनेको छ क्या. त्यही भएर पनि गरेर आएको. 4th सेन्चुरी आउँदैछ, यो गर बाबु त्यो गर केही गर. किनकि यो के अरे गोल्ड इन द पार्ट इज राइट अराउन्ड द कर्नर. हामीसँग इन्टेलेक्चुअल क्यापिटल पनि छ, हाम्रो जोस पनि छ, हाम्रो इकोलोजिकल रिसोर्स छ. सकिन्छ भन्न खोजेको मैले. सो हरेस खान हुँदैन भने ठ्याक्क टाइममा अहिले यो नयाँ गभर्मेन्ट आएको छ. यिनीहरूलाई चाहिँ अब अलिकति उ गर्नुपर्छ. यो के अरे
यो औला ठडाइराख्नु पर्दैन। यिनीहरूले धेरै प्रमिस गरेर आएको छ होइन, यिनीहरूलाई योबाट बाहिर जान दिनु हुँदैन। यो काम चाहिँ अब यही सिभिल सोसाइटीको। यो एउटा हाम्रो लागि ठुलो अपर्च्युनिटी नै रह्यो, किनकि डाक्टर आलोक सरलाई हामीले स्टाफ कलेजमा ल्याएर उहाँको कुरा सुन्ने र हाम्रा केही कुराहरू पनि उहाँसँग सेयरिङ गर्ने, जुन यहाँ आज 2 घन्टा समय जुन सरले हामीलाई दिनुभयो, म सर्वप्रथम चाहिँ सरलाई स्टाफ कलेजको तर्फबाट मेरो तर्फबाट यहाँ सम्पूर्ण उपस्थित भएका सर म्याडमहरूको तर्फबाट सरलाई धेरै धेरै धन्यवाद, धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको डिस्कसन सिरिज धेरै नै फ्रुटफुल रह्यो, धेरै इन्साइटफुल रह्यो र यो सरको लेक्चरको त कुरै नगरौँ होइन, सरको आफ्नो अध्ययन अनुसन्धान अन्तर्राष्ट्रिय अनुभवदेखि लिएर सरले एउटा समाजलाई होइन, एउटा हाम्रो डेभलपमेन्टलाई राजनीतिलाई एउटा नजिकबाट विश्लेषण गरिरहनु भएको एउटा स्कलरको नाताले सरले एकदम यसको मेन विश्लेषण गर्नुभयो र सरले नेपालको इतिहासदेखि लिएर अब अहिलेको अवस्था र अब भविष्यको दृष्टिकोण समेत चाहिँ सरले राख्नुभयो। यो फेरि यस्तो राइट टाइममा यो डिस्कसन आयोजना भएको छ। अहिले सरले पनि भनिसक्नु राइट टाइम राइट प्लेस पनि भन्दा सरले राइट टाइम सेन्स के भनेदेखि अहिले हामीले एउटा जेनजी आन्दोलनपछि आम निर्वाचन भएर एउटा लगभग 2/3 बहुमत सहितको एउटा नयाँ म्यान्डेट सहितको नयाँ सरकार गठन भएको छ र नयाँ सरकारले आफ्नो एउटा 100 दिनको गर्नुपर्ने 100 बुँदामा आफ्नो नीति कार्यक्रमहरू आफ्नो एक्सन प्लान पनि ल्याइसकेको छ र सरकार गठन भएको अब 10 दिन भयो। 10 दिनमा चाहिँ अब गभर्मेन्टले हरेक दिन नयाँ निर्णय र नयाँ एक्सनहरू गर्दै गएको सन्दर्भमा यो सरले आज उठाउनुभएका इस्युजहरू विचारहरू जुन सरले राख्नु भएको छ, यसले मलाई लाग्छ अहिले नयाँ सरकारलाई अगाडि बढ्न चाहिँ धेरै सहज हुन्छ। तर कुरो अघि सरले भने जस्तो चाहिँ त्यहाँसम्म पुर्याउने कसरी भन्ने पनि एउटा इस्यु चाहिँ हुनसक्छ। तर यो फोरम जुन आज हामी जम्मा भएका छौँ नि, यो हामीले पुर्याउन सक्ने नै हो फेरि। र यस्तो खालको डिस्कसन हामीले कन्टिन्यू गर्दै जाने हो भने र हामीले फेरि स्टाफ कलेजलाई अब हामीले एउटा स्कुल अफ गभर्मेन्टतिर जानुपर्छ। अब स्टाफ कलेज खालि एउटा ट्रेनिङ इन्स्टिट्युट मात्रै रहनु हुँदैन, अब एउटा गभर्मेन्टको स्कुलको रूपमा जानुपर्छ भन्ने अवधारणाका साथ हामी अगाडि बढिरहेका हुनाले हामी त्यो सुनाउने हैसियत पनि राख्छौँ। अब त्यहाँसम्म हामी एप्रोच पुर्याउँछौँ हामी, किनभने अब यस कारणले गर्दाखेरि यो खालि यो छलफल मात्रै सीमित रहने हो कि आज डिस्कसन मात्रै भन्ने कुरा होइन। यसलाई कार्यान्वयन लैजानको लागि हाम्रो तर्फबाट एकदमै चाहिँ प्रयत्न हुन्छ। सरले भनेको कुरालाई मैले धेरै अब समराइज गर्ने त्यस्तो सामर्थ्य त मलाई त छैन होइन। एकदम सबै कुरा आएका छन् सबै दृष्टिकोणबाट र पार्टिसिपेन्टहरूले पनि सरको कुरामा चाहिँ कम्प्लिमेन्टको हिसाबले कति कुरा थप्नु भएको छ, थप आर्गुमेन्टहरू राख्नु भएको छ र आफ्ना भनाइहरू पनि राख्नु भएको हुनाले चाहिँ हामीले एउटा राम्रो नै छलफल गरिसकेका छौँ। तर के भने सरले आज राखिराख्दाखेरि चाहिँ हामी कहाँ चुक्यौँ त यत्रो हाम्रो लङ जर्नीमा होइन। सरले अब 19 चेन्जकै कुरा गर्ने भने सरले 1950देखिको कुरा पनि गर्नुभएको छ, थर्ड सेन्चुरीको कुरा, अब हामी 4th सेन्चुरीमा यस्तो लामो हाम्रो जर्नीमा हामी कहाँ चुक्यौँ त, कहाँ समस्या रहे होइन, के गर्नुपर्ने के गरिएन भन्ने सन्दर्भमा एउटा सरले एउटा राम्रो एनालिसिस गर्नुभएको छ र सरले आफ्नो मोडल हामीलाई दिनुभएको छ, डेभलपमेन्टको मोडल, इकोनोमिक डेभलपमेन्टको मोडल होइन। सरले त्यसको स्टेप पनि भन्नुभएको छ। फेरि अब सरले डेभलपमेन्टको मोडल कुरा गर्दाखेरि नेपालमा एकदम राम्रो गर्नुभएको छ भने हाम्रो रेमिट्यान्स इकोनोमीबाट रिटेन्सन इकोनोमीमा जाने जुन एउटा सरले साह्रै इम्पोर्टेन्ट पोइन्ट मैले आफूले लेखेको चाहिँ र डेभलपमेन्ट र हाम्रो इकोनोमिक सिस्टमलाई चाहिँ के भने एजुकेसन सिस्टमसँग जोड्ने होइन, हाम्रो त्यसलाई सँगसँगै लानुपर्छ भन्ने जुन कुरा साह्रै यो चाहिँ महत्त्वपूर्ण मोडल मलाई लाग्छ यो। र सरले चाहिँ पोलिटिकल इकोनोमी मात्रै कुरा गर्नु भएन कि सोसियल क्यापिटलको पनि कुरा गर्नुभयो होइन। र हरेक क्षेत्रमा पोलिटिसाइज भयो, सोसियल क्यापिटल डेभलप भएन। यस कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ विकासमा हामी चुक्यौँ, सर्भिस डेलिभरी हामी चुक्यौँ, गभर्नेन्समा हामी चुक्यौँ र 10 वर्ष 15 वर्षमा चाहिँ आन्दोलन गरेर फेरि नयाँ एउटा माग गरेर एउटा नयाँ प्रणालीमा जानुपर्ने अवस्था आइरहेको कुरा सरले राख्नुभयो। अब
सरको भनाइमा अब किन नेपालमा क्राइसिस आइरहन्छ भन्नु सरले होइन, हुन त सरले यसलाई अपर्च्युनिटी पनि भन्नुभएको छ। यो हरेक आन्दोलनपछि आउने यो नयाँ लहर भनेको चाहिँ एउटा त्यसलाई आन्दोलन क्राइसिस मात्रै नभनिकन अपर्च्युनिटीमा पनि लिनुपर्छ हामीले। यदि हामीले राइटली यसलाई ट्र्याक लैजान सक्यौँ अगाडि भने यो एउटा चाहिँ अपर्च्युनिटी पनि भयो। र सरले सँगसँगै संविधान सुधारको कुरा पनि गर्नुभयो। संविधानमै हाम्रा इन्स्टिट्युसनहरू कहाँ कहाँ विक छन् होइन, र सरले त अझ के भने हाम्रो इन्स्टिट्युसन र पोलिसहरू नै क्याप्चर भएको छ इलाइटबाट भन्नेसम्म पनि कुराहरू आयो होइन। भन्दाखेरि अब हाम्रो इन्स्टिट्युसनलाई कसरी हामी बलियो बनाउन सक्छौँ भन्दाखेरि संविधान संशोधन मार्फत पनि जानुपर्छ भन्ने पनि एउटा सरले असाध्यै राम्रो चाहिँ सुझाव चाहिँ सरले राख्नु भएको छ। र अब हामी जहिले पनि एउटा इमिडिएट समस्या समाधान गर्ने हिसाबले मात्रै पोलिसीहरू बनाउने होइन, यसबाट साल एउटा सिस्टमै बनाउने एउटा लङ टर्म भिजन सहितको एउटा पोलिसी फर चाहिँ सिस्टम डिजाइनको लागि भनेर जानुपर्छ भन्ने पनि एउटा महत्त्वपूर्ण सुझाव राख्नु भएको छ। अब यो लगायत चाहिँ सरले आफ्नो स्टेप पनि हामीलाई राख्नु भएको हुनाले यो किनमा यो इम्पोर्टेन्ट भयो भन्दाखेरि चाहिँ यो सरले यो डायग्नोसिस डिजाइन र डिसिप्लिन भनेर चाहिँ सरले स्टेप पनि भन्नुभयो। मोडलमा सरले आफ्नो मोडल त दिनुभयो, मोडल सँगसँगै फेरि सरले स्टुडेन्ट राख्नु भएको छ र एकदमै यो पोलिसी डिसिप्लिनको कुरा चाहिँ पनि असाध्यै राम्रो लाग्यो सर हामीलाई चाहिँ। किनभने अब हामी अलिकति पोलिसीमा पनि काम गर्छौँ स्टाफ कलेज होइन, र वास्तवमा के भने पोलिसी डिसिप्लिन नै हो समस्या होइन भन्ने कुरा जुन सरले राख्नुभयो यो चाहिँ एकदमै महत्त्वपूर्ण लाग्यो सर हामीलाई होइन। अब हामी अब जाने भनेको चाहिँ अब हामीले खोजेको यो समाज भनौँ न, अब हामीले खोजेको विकासको सारा भनेको चाहिँ के भनेदेखि अब हामीले पिस प्रोग्रेस र प्रोस्पेरिटी नै हो भन्ने कुरा पनि आयो होइन। अब हामीले त्यो प्रोस्पेरिटीको नारा त धेरै गरियो, धेरैवटा होइन प्रोस्पेरिटीको नाराहरू ल्याइयो, तर हामी प्रोस्परस हुन सकेनौँ भन्ने कुरा एउटा खास गरी अब हामीले तिनवटा कुरा अहिले पार्टिसिपेन्ट सर्भेबाट पनि आएको थियो। पहिलो कुरो पोलिसी नै इम्पोर्टेन्ट रहेछ होइन। दोस्रो कुरो हामीले चाहिँ बिहेभियर सबभन्दा अब हाम्रो सोसाइटीमा अहिले पनि हामी बिहेभियरमा सुधार नगर्नेमा चाहिँ फेरि कहिले नै हुँदैन फेरि भन्ने कुरा पनि आइरहेछ। त्यसपछि हाम्रो इन्स्टिट्युसनहरूलाई चाहिँ बलियो बनाएर लाने कुरा यो सबै सन्दर्भमा अब अहिले हाम्रो नयाँ परिवेशमा हामीले थिङ्क डिफ्रेन्टली नै भन्ने कुरा पनि आएको छ। अब सोचाइ नै हाम्रो हिजोको सोचाइले भएन नि त अब नै होइन। हामीले राम्रो गऱ्यौँ भन्दै पनि सबै कुरा त भत्ताभङ्ग रहेछ, नराम्रो भइरहेको छ धेरै ठाउँमा भनेपछि थिङ्क डिफ्रेन्टली भन्ने कुरा एउटा छ। र अर्को थिङ्क मात्रै होइन कि अब एक्ट डिफ्रेन्टली पनि हो होइन। र हामी फोर सेन्चुरीलाई तयार हौँ भन्ने कुरा चाहिँ होइन सरको यो मेसेज यो एकदम थटफुल छ, इन्साइटफुल छ। र मलाई लाग्छ यसले चाहिँ अब हाम्रो आगामी दिनमा हाम्रो चाहिँ डेभलपमेन्टका मोडल बनाउन र पोलिसी बनाउन र इन्स्टिट्युसनहरू डेभलप गर्नलाई साँच्चै नै अहिलेको नयाँ पुस्ताले चाहेको जस्तो र अहिलेको एउटा पपुलर जुन यो इलेक्सन पछिको जुन एउटा जनताको ठुलो अपेक्षा छ र जुन अपेक्षा पुरा गर्नलाई अहिले नयाँ सरकार गठन भएर अगाडि बढिरहेका छ, मलाई लाग्छ यसको लागि चाहिँ त्यसबाट धेरै सपोर्ट हुन्छ। तर यसलाई अझै व्यवस्थित गरेर अझै यो छलफललाई अन्तिम होइन नि त्यो त। अब यो हामीले के भने यो डिस्कोर्स सुरु भयो अब यो यसमा अब यो आजको दिनलाई चाहिँ मैले कसरी लिन्छु भने एकदम धेरै कुराहरू यहाँ आज विचारहरू आएका छन् होइन। अब यसलाई हामीले चाहिँ यसलाई सबै एकै ठाउँमा होइन कि अब यसको चाहिँ अलग अलग उसबाट पनि स्पेसिफिक कुराहरूमा होइन हामी पोलिसी मात्रै छुट्टै गर्न सक्छौँ, डेभलपमेन्टको कुरामा छुट्टै गर्छौँ, इन्स्टिट्युसन बिल्डिङमा छुट्टै कुरा गर्न सक्छौँ। अब यसलाई हामी एउटा डिस्कोर्स चाहिँ अब सुरु गरेर यसलाई हामी एउटा इन्डिङसम्म पुर्याउने प्रयत्न हामी गर्छौँ। यति कुरा म राख्दै पुनः एकपटक प्रोफेसर डाक्टर आलोक सरलाई फेरि धेरै धेरै धन्यवाद, धेरै आभार व्यक्त गर्न चाहन्छौँ। र आफ्नो यो हलमा उपस्थित हुनुभएका मेरा सम्पूर्ण आदरणीय सर म्यामहरू एकदम यो बडा आफ्नो समय पनि दिनुभयो, एक्टिभली पार्टिसिपेट पनि हुनुभयो, आफ्ना विचारहरू पनि राख्नुभयो र यो महत्त्वपूर्ण यो कार्यक्रममा आफ्नो सहभागिता जनाएर हामीलाई हौसला दिनुभयो, हामीलाई प्रेरणा दिनुभयो र यो कन्टिन्यू हुन्छ। म यसको लागि यो सम्पूर्ण उपस्थित डिस्टिङ्ग्विस्ड गेस्टहरूप्रति आभार व्यक्त गर्दै र यो म्यानेज गर्ने हाम्रो गीताञ्जलीजी सरलाई यहाँ लिएर आएर होइन सरको समय लिएर यो स्टाफलाई ल्याएर अब सरलाई सरको कुरा सुन्नुपर्छ भनेर पहिलो प्रस्ताव राख्ने हाम्रो गीताञ्जली म्याम हुनुहुन्छ।
मैले पनि उहाँको कुरा सुन्नु बित्तिकै मलाई पनि एकदम सहज स्वीकार गरिहालेँ किनकि मैले पनि सरको अलिअलि थोरै फलो गर्ने हुनाले। र अब अन्तिममा म सरलाई एउटा प्रस्ताव मैले राख्न चाहेँ हामी स्टाफ कलेजको तर्फबाट। सर चाहिँ हाम्रो भिजिटिङ फेलोको रूपमा नियमित रूपमा स्टाफ कलेजमा चाहिँ सरको उपस्थितिको हामी अपेक्षा गर्छौँ किनभने हामीले यो कार्यक्रमहरू नियमित त गर्छौँ नि, तर के भने सर जतिको मान्छेलाई हामीले आफ्नो भिजिटिङ फेलोको रूपमा स्टाफ कलेजमा पाउन सक्यौँ भने हामीले यस्ता किसिमका डिस्कोर्सहरूलाई अझ फ्रुटफुल ढङ्गले अगाडि बढ्न सक्छौँ पनि। र हामी स्टाफ कलेज पनि मैले अघि पनि भने हामी स्कुल अफ गभर्मेन्टको अगाडि त्योमा पुग्ने लक्ष्य साथ अगाडि बढ्ने सरको सहयोग र साथ हामीलाई रहने मैले अपेक्षा गर्दै एकपल्ट पुनः सबैलाई धन्यवाद दिएर आजको कार्यक्रम यहाँ समाप्त गर्ने निवेदन गर्छु। धन्यवाद।